ल यहाँ हेर है, यसरी एउटा रोड प्रोजेक्ट भएको हुन्छ। यो टुप्पामा आइसकेपछि त यो टेरेनबाट त यतातिर जान मिलेन, यतातिर जाने हो कि होइन, उतातिर मुभ हुने हो कि होइन, डिरेक्सन चेन्ज गर्ने हो कि होइन हो प्रकाश? सर हो हो नि। हो यसरी आएर रोड यसरी यता जाने हो कि होइन भन त? हो नि। हो हो एउटा हो यो मेरो जुन यो माउस देखिएको छ नि, प्यान भएको देखिएको छ नि, हजुर हो यहाँ बसिन्छ। यहाँ बसेर यतापट्टिबाट आएको स्ट्रेट पोर्सनलाई हेरिन्छ र यतापट्टि जाने स्ट्रेट पोर्सनलाई हेरिन्छ। दुईटैतिरबाट देखिने एउटा यस्तो कमन एउटा जङ्सनमा एउटा पोइन्ट हुन्छ, त्यो भनेको इन्टरसेक्सन पोइन्ट हो के। बुझ्यौ नि अब? हजुर हो आइपी भनेको यहाँ हुन्छ। हेर यसरी नै अर्को यो दुईटा पार्ट जोडेको आइपी यहाँ हुन्छ। यतापट्टिदेखि यहाँ कर्भ राख्नुपर्छ, यो कुनामा हुन्छ। हो यसरी कनेक्सन हुँदै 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 रोड बन्ने हो के। अब इन्टरसेक्सन पोइन्ट भनेर नजिकिनु, यताबाट आएको स्ट्रेट पोइन्टबाट जहाँसम्म देखिन्छ यहाँ, यतापट्टिबाट आएको स्ट्रेट पोर्सन जहाँबाट देखिन्छ, दुईटाको कमन दुईटैतिरबाट स्ट्रेटबाट आउँदा देखिने पोइन्ट भनेको चाहिँ इन्टरसेक्सन पोइन्ट हुन्छ। हो यही इन्टरसेक्सन पोइन्टलाई ब्रेक गर्नको लागि हामीले यहाँ सिम्पल सर्कुलर कर्भ बनाइन्छ। बुझ्यौ नि अब यो टेरेनमा हेरेर? भनेपछि इन्टरसेक्सन पोइन्ट पहिल्यै त्यहाँ बसेर दुईतिर हेर्नु पर्यो हैन? हो दुईतिर बस्न पर्यो। पहिला हामीले एलाइनमेन्टको सर्वे गरिन्छ कि रोडको सर्वे गर्दा पहिला सेन्टर लाइनको सर्वे गरिन्छ। बुझ्यौ नि? हो त हजुर सेन्टर लाइन कताबाट जान्छ भन्ने कुरा थाहा हुन्छ। जस्तै यहाँबाट यहाँ आएको हुन्छ, यहाँबाट यहाँ गएको हुन्छ, यहाँ गएको हुन्छ भन्ने थाहा हुन्छ। अब हजुर त्यसपछि चाहिँ त्यो जङ्सनमा गएर तिम्रो काम भनेको यो लेन्थ त पहिले नापेका हुन्छौ तिमीले एलाइनमेन्ट फिक्स गर्ने बेलामा। एलाइनमेन्ट भनेको हजुर सेन्टर रोडको सेन्टर लाइन फिक्स गर्ने बेलामा। त्यसपछि के हुन्छ त भन्दा यो इन्टरसेक्सन पोइन्ट पनि फिक्स भयो कि भएन? अब भयो भयो। हो यही इन्टरसेक्सन पोइन्टमा बसेर के गर्छौ त डिफ्लेक्सन एङ्गल मेजर गर्छौ के। तिम्रो काम भनेको त्यति हो। बुझ्यो कि बुझेन? बुझेँ सर। इन्टरसेक्सन पोइन्ट कहाँ हुन्छ भन्ने कुरा बुझ्यो है सबैले? अब अस्ति बिमलले पनि मलाई सोधेको थियो, फिगर बुझेन। मैले हेर टेरेनमा देखाएको छु, यसरी रोड कन्स्ट्रक्ट गर्दा जहाँबाट डिरेक्सन चेन्ज, जस्तै यो कुनामा डिरेक्सन यहाँबाट यहाँ चेन्ज गर्नुपर्छ नि, यहाँबाट जहाँसम्म देखिन्छ अथवा यहाँबाट देखिने दुईटै पोइन्ट, यताबाट गएको लाइन र यताबाट आएको लाइन देखिने दुईटैको कमन पोइन्ट भनेको इन्टरसेक्सन पोइन्ट हुन्छ। हो यो एकदम के भन्छ अरे, स्टेट पोर्सनलाई ब्रेक गर्नको लागि हामीले के गरिन्छ, त्यो इन्टरसेक्सन पोइन्टमा एउटा सिम्पल सर्कुलर कर्भलाई के गरिन्छ, इन्ट्रोड्युस गरिन्छ। यो कुरा क्लियर भयो नि अब कहाँ हुन्छ भन्ने कुरा त? भयो। अरूलाई केही यहाँ सोध्नु छ नि भन है। नबुझेको भए फेरि भन्न पर्यो, म भन्छु। कसैलाई छैन नि होइन? ल कसरी हुँदो रहेछ एक्चुअल फिल्डमा भन्ने कुरा पनि देख्यो भन्न खोजेको। एक्चुअल फिल्डमा देख्यो भन्नाले पनि म्यापमा बुझ्यौ इन्टरसेक्सन पोइन्ट कहाँ हुन्छ, सिम्पल सर्कल कर्भ कहाँ हुन्छ भन्ने कुरा यहाँ हेर है, म्यापमा मैले देखाएँ। ल ठिक छ, अब यो गुगल भयो। अब चाहिँ अर्को क्लासतिर जाऊँ। क्लास यो पनि क्लास है यो। पावर पोइन्ट सेयर भइरहेछ नि? हजुर सर। छ नि होइन? अब यस्तो छ हेर है त, अब मैले अस्ति पनि भनेको थिएँ, कन्भेन्सनल अथवा ट्रेडिसनल एप्रोच भनेको चाहिँ हाम्रो यो रोडको सेन्टर एलाइनमेन्ट होस् चाहे क्रस सेक्सनको पोइन्टहरू होस्, जेसुकै होस्, लेआउट गर्दा पहिला जब हामीसित एङ्गल मेजरमेन्ट इन्स्ट्रुमेन्ट थिएन त्यतिखेर हामीले के गर्थ्यौँ भन्दा लिनियर मेथड युज गर्थ्यौँ के। लिनियर मेथडबाट भन्न खोजेको त्यो कर्भ, एउटा कर्भ हुन्छ, कर्भमा चाहिँ त्यो कर्भको बिचमा पोइन्टहरूलाई हामीले के गरिन्छ त पहिला मार्किङ गरिन्छ, अनि त्यसलाई के गरिन्छ स्मुथली जोडिसकेपछि कर्भ बन्छ भनेको थिएँ मैले। सुरुमा के गरिन्थ्यो त दुईटै लिनियर मेथडबाट गरिन्थ्यो, एङ्गल मेजरमेन्ट हुन्थेन, दुईटा टेप युज गरिन्थ्यो अथवा दुईटा रोप युज गरिन्थ्यो, अनि त्यसैलाई सर्टेन डिस्टेन्समा राखेर एउटा डिस्टेन्स मानिन्थ्यो। पहिला पनि डिस्टेन्स मेजरमेन्ट रोपबाटै हुन्थ्यो भनेपछि त्यसलाई एउटा डिस्टेन्स मानिन्थ्यो, अनि कति डिस्टेन्स देखाउने अथवा कति डिस्टेन्स निकाल्ने भन्ने कुरा अघि मैले भने फर्मुलामा अघिल्लो क्लासमा भनेको थिएँ। त्यही फर्मुलाबाट कति आउँछ भनेर त्यो कर्भका विभिन्न पोइन्टहरू सिलेक्ट गरेर जोडेर बनाइन्थ्यो। अब अहिले के छ भन्दा यो अब एङ्गुलर मेथड पनि पढिन्छ हेर है त। यो एङ्गुलर मेथडमा युज हुने भनेको चाहिँ हाम्रो यो फर्स्ट नम्बरको रेनकाइन्ड मेथड अफ डिफ्लेक्सन एङ्गल, जसलाई वान थर्ड मेथड पनि भन्छ। किन वान थर्ड भनेको भन्ने पछि थाहा पाउँछौ। एउटा मात्र पोजिसनमा थर्ड राखेर चाहिँ तिम्रो लेआउट गर्न मिल्छ के, त्यो हुनाले चाहिँ यसलाई वान थर्ड मेथड भनेको। टु थर्ड भनेको दुईटैतिर राख्ने हो भन्न खोजेको, एउटा बिगिनिङ अफ द कर्भमा एउटा चाहिँ तिम्रो इन्ड अफ द कर्भमा एकन्टा थर्ड राखेर गरिन्छ। ट्याकोमेट्रिक भनेको चाहिँ तिमीहरूले सर्वे गरेका छौ जुन भर्टिकल एङ्गल र हरिजेन्टल एङ्गल मेजरमेन्ट गरेर त्यो डी भनेको केएस कस स्क्वायर थीटावाला फर्मुला लगाएर र भी भनेको केएस साइन थीटा बाई 2 वाला फर्मुला लगाएर गर्ने हो ट्याकोमेट्री भनेको है। अब एक्चुअल कुरा के भन्दा अब मैले के भन्छ अहिले फिल्डमा यो युज हुँदैन। हेर फिल्डमा के युज हुन्छ भन्ने कुरा सिलेबसमै छैन के।
अब यो समस्या भन्ने के भन्ने अब सिलेबस बिचबिचमा चेन्ज हुनुपर्छ। अब म सिलेबस चेन्ज गर्ने ठाउँमा छैन हेर, अब पढ्न पर्यो सिलेबसमा भएपछि क्वेसन काट्ने यसैमा क्वेसन काटिदिन्छ। तर एक्चुअल फिल्डमा यो अहिले यो डिफ्लेक्सन एङ्गलवाला युज हुँदैन। भन्न खोजेको क्यालकुलेसन मेजरमेन्ट हुन्छ हेर, मेजरमेन्ट डिफ्लेक्सन एङ्गल भनेको चाहे तिमीले एङ्गल मेजरमेन्ट गर्दा चाहे त्यो तिमीले थेलाइटले नाप चाहे त्यो टोटल स्टेसनले नाप, एङ्गल त एउटै दिन्छ। तर के फरक हुन्छ भन्दा लेआउट गर्ने, अहिले त हामीले सेट आउट अथवा सेटिङ आउट अफ द कर्भ पढेका छौँ नि। भन्न खोजेको डिजाइन भयो, सर्वे गरेर तिमीले डाटा दियो, डिजाइनरले डिजाइन गरिसकेपछि त्यसलाई फिल्डमा कसरी लेआउट गर्ने भन्ने पढिरहेका छौँ हामीले। अब एक्चुअल फिल्डमा अहिले कसरी हुन्छ त लेआउट भन्दा टोटल स्टेसनले हुन्छ हेर। किन भन्छौ भने त्यो अहिले तिम्रो त्यो लेन्थ मेजरमेन्ट गर्ने, एङ्गल मेजरमेन्ट गर्ने अथवा त्यस गर्न पर्दैन क्या, टेप युज गर्न पर्दैन अहिले। किनकि तिम्रो इडिएम भनेको इलेक्ट्रोनिक्स डिस्टेन्स मेजरमेन्ट भनेको टोटल स्टेसनमा तिम्रो के हुन्छ त त्यहाँ एङ्गल मेजरमेन्ट इन्स्ट्रुमेन्ट सहित जोडिएर आएको हुन्छ के। त्यही भएर डाइरेक्ट डिस्टेन्स पनि के हुन्छ त टोटल स्टेसनले नाप्न मिल्छ। अथवा तिम्रो कोअर्डिनेट दिएको हुन्छ, त्यो कोअर्डिनेटर डाइरेक्ट लेआउट गर्न मिल्छ। अब लेआउट गर्न त अहिले तिम्रो सिलेबसमा छैन। फोर्थ इयरमा कन्स्ट्रक्सन मैले पढाएँ भने अथवा अरू एबिसीले पढाएँ त्यसमा त्यहाँ सिकाउँदा लेआउट गर्न, टोटल स्टेसनबाट कसरी गर्ने एक्चुअल फिल्डमा लेआउट भनेर। तर अब यो अब तिमीलाई नपढ भन्न खोजेको होइन, तर यो अहिले जुन पढ्न लागिरहेको नि अब यो दुर्भाग्यवश भन्ने के भन्ने यो सिलेबसमा छ तर एक्चुअल फिल्डमा चाहिँ लागु हुँदैन है। अब पश्चिम अथवा यो भित्रीमा पूर्वको नि भित्र पश्चिमको नि पश्चिमतिर चाहिँ पूर्वको भित्रीहरूमा चाहिँ जहाँ चाहिँ टोटल स्टेसन पुगेको छैन, जहाँ पुरानै त्यही अब त्यही त हो नि, सस्तरी कसैले गर्न सकिन्छ भनेर सोच्छन् सबले। त्यहाँ चाहिँ पहिलेदेखि थ्योडलाइट भएको ठाउँमा अलिअलि युज हुन्छ, अलिअलि है। एक त पहिलो कुरा तिम्रो सबै डोजरले गराइदिएको हुन्छ बाटो, त्यहाँ युजै हुँदैन हेर झ्याप्प। अर्को कुरा दोस्रो जसले टेक्निकल गर्छु भनेर सोचेको हुन्छ त्यहाँ चाहिँ मेन पावर हुँदैन अथवा इन्स्ट्रुमेन्ट हुँदैन, एक चिज हुँदैन। तेस्रो कुरा चाहिँ बल्ल जहाँ चाहिँ थ्योडलाइट छ अथवा तिमीहरू छौ मेन पावर छ त्यहाँ चाहिँ बल्ल यो मेथड युज हुन्छ अहिले। नत्र भए अहिले चाहिँ तिम्रो चाहे त्यो बिल्डिङको लेआउट गर्न होस्, चाहे तिम्रो रोडको गर्न होस्, चाहे त्यो रेलवेको गर्न होस्, चाहे एयरपोर्टको पोइन्टहरू होस्, चाहे तिम्रो कन्ट्रोल पोइन्टहरू इस्टाब्लिस गर्न होस्, जेसुकैमा पनि अहिले के हुन्छ त टोटल स्टेसन युज हुन्छ। किन भन्छौ भने यसले डाइरेक्ट एनइजेड दिन्छ। थ्योडलाइटले त तिमीले थाहा पाइसक्यौ के अरे हर्जेन्टलको लागि तिमीले के फर्मुला लगाउनु पर्छ, कोर्डिनेट निकाल्न यल कस यल साइन थीटा जोड्न पर्यो भने भर्टिकलको लागि के गर्नुपर्छ भन्ने कुराहरू तिमीलाई सबै थाहा छ नि। अब त भर्टिकलको लागि फेरि के गर्न पर्थ्यो त लेभल मेसिनले डाटालाई सार्न पर्थ्यो भने अब अहिले के गर्छ टोटल स्टेसनले डाइरेक्टली एनइजेड दिन्छ दुईटा पोइन्टको रेस्पेक्टमा। अथवा एउटा पोइन्ट र एउटा लाइनको बेरिङ भयो भने अरू पोइन्टहरूको के गर्छ त डाइरेक्ट कोअर्डिनेट दिन्छ टोटल स्टेसनले। अब यो पर्दैन भन्न भएन किनकि सिलेबसमा छ, क्वेसन काट्न सक्छ हेर। तर मैले भने एक्चुअल फिल्डमा चाहिँ अब भोलि फेरि सरले चाहिँ यसरी पढाउनु भएको थियो, अहिले त घरतिरै छ नि अथवा थर्ड इयरमा पनि घरतिर काम पर्न सक्छ, लेआउट गर्ने काम आउन सक्छ। सरले यसरी भन्नुभएको थियो, यहाँ त टोटल स्टेसन युज गरे केही पनि काम लाग्दो रहेछ भन्नुहोला, त्यो होइन। यो सिलेबसमा भएको हुनाले पढेको, एक्चुअल फिल्डमा चाहिँ एकदम जहाँ इन्स्ट्रुमेन्ट एभाइलेबल छैन, टोटल स्टेसन जहाँ पाउन सकिँदैन त्यस्तो ठाउँमा चाहिँ यही थ्योडलाइटले अलिक मोटामोटी कहीँ ठाउँ मात्र युज हुन्छ, नत्र भए चाहिँ हुँदैन है यो युज। सरले फेरि यत्रो पढाउनु भयो, यो पनि युज हुँदैन, न लिनियर मेथड पनि युज हुँदो रहेछ, एङ्गुलर पनि हुँदो रहेछ नभन्नु ल। ठिक छ, अब यसमध्ये हामीले मैले भनिसकेँ तिमीलाई हामीले चाहिँ सर्वे गर्दाखेरि चाहिँ टिएसबाटै गर्छौँ। टिएसबाटै गरिन्छ भन्नाले क्याम्पसमा क्याम्पिङ कि प्र्याक्टिकल क्याम्पिङ चाहिँ तिमीहरूले टिएसबाटै गर्छौ। टिएस चलाउन एकदमै 100% भएर जान्छ, त्यो आत्तिन पर्दैन त्यसमा। टिएस ड्रोन अब अहिले त लिडार पनि आएको छ, हिजो अस्ति यहाँ आएका स्टोस्कोप आउँछ भनेर मास्टर सञ्चालन भएपछि अब स्टोस्कोप आउने भनेको छ। यहाँ इन्स्ट्रुमेन्ट एभाइलेबल भयो भने त अब तिमीहरू चाहिँ त्यो कुरामा सिक्नलाई पछि परिन्छ भने त त्यो नसोच। इन्स्ट्रुमेन्ट क्याम्पसमा एभाइलेबल भएसम्म अथवा हामीले बाहिरबाट पनि कहीँबाट ल्याउन सकिन्छ भने चाहिँ तिमीलाई सिकाउँछौँ बजारमा भएसम्म, त्यो चाहिँ त्यसमा आत्तिन चाहिँ पर्दैन। क्याम्पिङमा पनि पहिला चाहिँ थ्योडलाइट गराइन्थ्यो हेर। अघिल्लो सेमेस्टर अघिल्लोचोटिबाट चाहिँ हामीले सबैले सल्लाह गरेर चाहिँ किन थ्योडलाइट गराउने, किन डिस्टेन्स मेजरमेन्टमा यिनीहरूलाई यति सिकाउनु पर्यो, बरु चेनेज के अरे रेन्जिङ गरेर डिस्टेन्स नाप्न छुट्टै सिकाउनु, तर टिएससितै फेमिलियर गराऊँ भनेर चाहिँ अघिल्लोबाट चाहिँ हामी सबै 3जना मिलेर चाहिँ हाम्रो टिम मिलेर चाहिँ हामीले के गर्यौँ त टोटल स्टेसन दिएको। अब दुर्भाग्यवश क्याम्पसमा 6-7वटा मात्र टोटल स्टेसन हुने, त्यसपछि सिभिलको क्याम्पिङ त्यतिखेर पर्ने गर्दा चाहिँ टोटल स्टेसन नपुगेर बाहिरबाट मगाएको, बाहिरबाट मगाउँदा पनि बिग्रेको हुनाले त्यो अर्को पाटो भयो। अब मास्टर सञ्चालन भएपछि अथवा डिपार्टमेन्ट छुट्याउने कुरा छ, डिपार्टमेन्ट छुट्याइसकेपछि हाम्रो जियोमेट्री डिपार्टमेन्ट छुट्यायो भने त तिमीहरू डराउनै पर्दैन। हामीले क्याम्पिङ पनि सबै
एकैचोटि गर्ने भन्न खोजेको जस्तो 24 ब्रेक गरिन्थ्यो नि, अब 48 गरायो भने रमाइलो हुन्छ। अनि त्यस्तो सोचेको हामी यदि टोटल स्टेसन पुरा भयो भने एकैचोटि क्याम्पिङ जस्तै कालीखोलाको नि एकैचोटि गराउने, यहाँ माथि क्याम्पसको पनि एकैचोटि गराइदिने के 48 जनालाई नै त्यसरी गराउने भन्ने सोचेका छौँ है त। ल ठिकै छ, अब टोटल स्टेसन चलाउन सिकिन्छ, चलाउन हामीले सिकाइन्छ, त्यो कुरामा आतिनु पर्दैन। अनि लेआउट गर्न पनि सिकाउँछु भनेको मैले चाहिँ कन्स्ट्रक्सन सर्वेमा, लास्ट सेमको कन्स्ट्रक्सन सर्वेमा लेआउट भनेर एउटा प्र्याक्टिकल पनि छ। अथवा तिमीहरूलाई सिक्ने इच्छा भयो भने अरू बेला त्यहाँ त्यही भन्न खोजेको इलेक्टिभ हो, त्यो इलेक्टिभ नले पनि सिकाउँछु, त्यो ठुलो कुरो भएन, त्यसमा चाहिँ आतिनु पर्दैन। तर अब अहिले सिलेबसमा हुनाले चाहिँ हामी यही मेथड के अरे एङ्गुलर मेथड चाहिँ पढौँ है त। र अनि एङ्गुलर मेथड जबसम्म यो टोटल स्टेसन आएको थिएन, जबसम्म हामीले टेप र एङ्गल मात्र युज गरेर गरिन्थ्यो त्यतिखेर, अथवा एङ्गुलर मेथड युज गरेर गरिन्थ्यो त्यतिखेरमा सब 60 देखि 70 अझै भन्दाखेरि लगभग 80-90% यो रेनकाइन्ड मेथड अफ डिफ्लेक्सन एङ्गल अथवा 1 थियोलाइट मेथड युज हुन्थ्यो है। अब यो हामीले पनि गरेको हो, गुल्मीतिर गर्दाखेरि पोइन्टहरू दिँदाखेरि यो गरेको, तर यो थोरै लेबरियस र टेडियस हुन्छ, किनकि तिमीलाई थाहा भइसक्यो टेप पनि युज गर्न पर्छ, एङ्गल पनि युज गर्न पर्छ। अनि दिएको एङ्गललाई प्रिसाइजली फिल्डमा उतार्नु भनेको कति गाह्रो, तिमीले एङ्गल नाप्न प्रिसाइजली सक्दैनौ भने दिएको एङ्गललाई फिल्डमा नाप्न कति गाह्रो हुन्छ त्यो आफै कल्पना गर। भन्न खोजेको तिम्रो त्यो सेकेन्ड 20 सेकेन्ड 30 सेकेन्ड त यत्तिकै चलिरहेको हुन्छ क्या, त्यो एयरको फ्लक्चुएसनले गर्दा पनि चलिरहेको हुन्छ। कुनैको त अब तिम्रो त्यो लोअर स्क्रु टाइट हो, सरी अप्पर स्क्रु एङ्गलको लागि एङ्गल फरक पर्ने अप्पर है, अप्पर स्क्रु टाइट नभए पनि थोरै स्लाइडली मात्र मिस्टेक भए पनि त्यो एकदमै चलिरहेको हुन्छ कि एङ्गल चाहिँ। त्यही भएर नयाँ छ अथवा राम्रै काम गरिरहेको इन्स्ट्रुमेन्ट छ भने गाह्रो हुँदैन। नत्र आफै सोच कि अब तिमीहरूले एङ्गल राम्रोसँग नापेका थिएनौ, नाप्न सकेका थिएनौ प्रिसाइजली, भन्न खोजेको एउटै दुईटै पोइन्टको एङ्गल चाहिँ 4-5 चोटि आफैले नाप्दा 4-5 वटा आएको थियो नि, त्यसपछि मिन लेखाउ नि तिमीहरूले एउटा एङ्गल मेजरमेन्ट गर्न सिकाउँदा। भनेपछि दिएको एङ्गललाई फिल्डमा उतार्न त पक्कै पनि गाह्रो हुन्छ होला। कोअर्डिनेट भयो भने त तिम्रो ठ्याक्क कोअर्डिनेट हानिसकेपछि उसले एङ्गल दिन्छ डाइरेक्ट डिरेक्सन। भने यसमा के गर्ने हो भन्दा यो हामीले थियोलाइट युज गर्ने एङ्गुलर मेथडमा के हुन्छ भन्दा तिमीलाई एङ्गल दिएको हुन्छ, डिस्टेन्स दिएको हुन्छ, त्यो एङ्गललाई हामीले के अरे टोटल थियोलाइटबाट एङ्गल मेजरमेन्ट गरिन्छ। त्यो पोइन्ट जुन लोकेट गर्न त्यो एउटा पहिला एङ्गलको डिरेक्सन आउँछ, अनि त्यो डिरेक्सन आइसकेपछि त्यो इन्स्ट्रुमेन्टको पोजिसनबाट कति टाढा छ त नि त्यो पोइन्ट भनेर चाहिँ त्यो जुन तिमीले सेन्ट्रिङ गरेको पोइन्ट हुन्छ नि तल हो, त्यो पेकको माथि राखेर चाहिँ टेपले के गर्छौ मेजरमेन्ट गर्छौ र त्यो पोइन्ट छुटाउँछौ अथवा त्यो पोइन्टलाई लोकेट आउट गर्छौ फिल्डमा। यसरी गरिन्थ्यो पहिला भने। अहिले के गरिन्छ भन्दा तिमीले त्यो इन्स्ट्रुमेन्ट राखेका हुन्छौ, त्यो इन्स्ट्रुमेन्ट राखेको पोजिसनमा चाहिँ अर्को पोइन्टबाट के गर्छौ ओरिएन्टेसन गर्छौ के, भन्न खोजेको बेरिङलाई 0 डिग्री गराउँछौ अथवा बेरिङलाई कति गराउन पर्छ दिएको छ भने त्यति गराउँछौ। अनि त्यसपछि तिमीले जुन पोइन्ट लोकेट गर्न पर्ने छ नि त्यो पोइन्टको डाइरेक्ट कोअर्डिनेट हानिसकेपछि त्यसले डाइरेक्ट डिरेक्सन र डिस्टेन्स दिन्छ के, आफै दिन्छ। त्यो कापीमा हेर्न पर्दैन, डिस्टेन्स पनि हेर्न पर्दैन, डिरेक्सन पनि हेर्न पर्दैन। अहिले एङ्गल पनि हेर्न पर्यो, डिरेक्सन भनेको एङ्गल पनि हेर्न पर्यो, डिस्टेन्स पनि हेर्न पर्यो भने थियोलाइटमा जस्ट कोअर्डिनेट हालिदियो भने चाहिँ डाइरेक्टली के गर्छ त त्यसले आफैले त्यो के अरे टोटल स्टेसनको स्क्रिनले आफै दिन्छ यति टाढा यो यति टाढा र यति एङ्गलमा यो पोइन्ट छ भनेर आफै दिन्छ के। अब अहिले मैले तिमीहरूलाई एकचोटि लास्टमा क्लास भइने बेलामा एउटा मोडल पनि देखाउँला, भन्न खोजेको कोअर्डिनेट कस्तो कस्तो हुन्छ भन्ने कुराहरू पनि देखाउँछु है मैले लास्टमा। ल अब यहाँ यो ल हेर है त, यो यता यो के लेखेछ भन्ने कुरा मैले तिमीलाई स्लाइड दिएपछि पढ्नु। अहिले मैले चाहिँ यो जस्ट फिगर डिस्क्राइब गर्छु, अरू केही पनि पर्दैन। यो यता साइडको चाहिँ मैले फिगर डिस्क्राइब गर्छु, सबै त्यहीँ पर्छ। यो फिगर एउटै छ यहाँ, ओ यहाँ एउटै छ यो दुईवटा फिगर। हेर यसमा चाहिँ रेनकाइनमा चाहिँ हामीले के युज गरिन्छ त भन्दा त्यो तिमीहरूले पढेको 11मा पढ्यो कि 12मा पढ्यो, अब तिमीहरूले म्याथमा पढ्यौ त्यो सर्कलको प्रिन्सिपल लगाउने। हेर यहाँ केही पनि होइन, यो अब कतिको याद छ भएन भने कापी के अरे किताब पल्टाएर हेर्नु अथवा गुगलमा सर्च गर्नु यो सर्कलको प्रोपर्टिज भनेको। यो सर्कलको कुनै पनि एउटा पोइन्टमा टेन्जेन्ट लाइन जान्छ भने, एउटा सर्कलको कुनै पनि पोइन्टबाट टेन्जेन्ट लाइन जान्छ भने त्यो सर्कलमा त्यो टेन्जेन्ट लाइन गएकोबाट कुनै पोइन्ट जोडेकोलाई के भन्छ अथवा दुईटा पोइन्ट जोडेकोलाई के भन्छ भन्ने कुरा थाहा तिमीलाई कड भन्छ भन्ने कुरा। यो डिस्टेन्स जस्तै यहाँ यो ए देखि बी सम्मको यो डट डट लाइन अथवा यो बी सम्मको डट डट लाइनलाई के भन्छ त भन्दा कड भन्छ, यो थाहा छ हो। त्यो टेन्जेन्टले त्यो सर्कलमा अथवा त्यो जुन पोइन्टबाट टेन्जेन्ट गएको छ नि, अथवा यहाँ यो T1बाट यो टेन्जेन्ट गएको छ नि त T1I भनेर चाहिँ T1बाट गएको छ नि हो, त्यो T1बाट जुनसम्म हो अथवा ए भन्ने पोइन्टसम्म हो नि त। यो ए भन्ने पोइन्टमा डिफ्लेक्सन एङ्गल, यसलाई टेन्जेन्सियल एङ्गल पनि भन्छ, डिफ्लेक्सन एङ्गल भन्ने फरक पर्दैन, तर यसलाई टेन्जेन्सियल भन पछि कन्फ्युज हुँदैन फेरि है। सुन यहाँ यो यसले जति डिफ्लेक्सन एङ्गल अथवा टेन्जेन्सियल एङ्गल बनाउँछ त्यो कर्डसँग, त्यो भनेको सेन्टरको आधा हुन्छ भन्ने कुरा थाहा छ होला सबैलाई
सर्कलको प्रोपर्टिजमा त्यो सर्कमफ्रेन्समा बन्ने एङ्गल सेन्टरमा बनेको छ ठ्याक्कै आधा हुन्छ भन्ने कुरा त तिमीलाई सबैलाई थाहा छ है। एउटा यो प्रोपर्टिज युज हुन्छ। अर्को कुन प्रोपर्टिज युज हुन्छ भन्दा यो दुईटा पोइन्ट छ नि हेर यहाँ। अब अघि पहिला यो फिगर हेरौँ, अब अगाडिको फिगर हेर है त। जस्तै यो ए र बी भनेको के हो त कड हो। यो लिनियर भनेको चाहिँ कड हो, एबी भनेको आर्क हो। यसमा तिमीलाई कन्फ्युजन छैन। जस्तै यो T1 बाट आई यो टेन्जेन्ट हो भने यो T1 देखि ए जोडेको लिनियर भाग भनेको कड हो। त्यो बनेको एङ्गल डिफ्लेक्सन अथवा टेन्जेन्सियल एङ्गल भन्छ हेर है। टेन्जेन्सियल एङ्गल भनेको त्यही कर्डले अथवा त्यही आर्कले सेन्टरमा बनाएको एङ्गलको के हुन्छ हाफ हुन्छ। यो एउटा प्रोपर्टिज भयो भने जस्तै यही प्रोपर्टिज यहाँ पनि हेर है। यो A1 ए भन्ने यो छ नि यो टेन्जेन्ट भयो। ए र बी जोडेको के भयो त एउटा कर्ड भयो भने यहाँ बनेको एङ्गल भनेको यो 2 डेल्टा 2 छ भने यो डेल्टा 2 हुन्छ। एउटा यही हो है, एउटै प्रोपर्टिज युज भएको, यो दुई ठाउँ देखाएको मात्र हो। यो एउटा सर्कल एउटा यो प्रोपर्टिज युज गरिन्छ भने अर्को के युज गरिन्छ भने यदि यो ए र बी छ नि हेर, ए र बीबाट कड गएर त्यो रेडियसको सर्कलमा जहाँसुकै काटे पनि त्यही सेन्टरमा बनेको एङ्गलको हाफ हुन्छ। यो प्रोपर्टिज चाहिँ तिमीहरूले सम्झ्यौ भने ठिक छ, सम्झेनौ भने हेर्नु। फेरि भन्छु मैले प्रोपर्टिज, एउटा सर्कल छ अथवा एउटा आर्क छ भने त्यो आर्कबाट गएको टेन्जेन्टलाई अथवा त्यो आर्कबाट जुन पोइन्टमा काटिएको छ जहाँबाट टेन्जेन्ट गएको छ भनेको यो T1 ए भन्ने आर्क सम्झे पनि सम्झ, अहिले कड सम्झे नि सम्झ, यो T1 भन्ने पोइन्टमा टेन्जेन्ट भएर गएको छ हेर। हो, यो कडमा बनाएको एङ्गल कति छ त डेल्टा 1 छ। यो कडमा भन है, यो T1 ए कडमा बनाएको एङ्गल के छ स्मल डेल्टा 1 छ भने त्यो भनेको सेन्टरमा बनाएको एङ्गलको के हुन्छ त हाफ हुन्छ। एउटा यो प्रोपर्टिज भयो। अर्को भनेको जुन त्यो एबी कड छ अथवा बीसी कड छ अथवा T1 ए कड छ नि त्यो कडले लिएको त्यही दुईटा पोइन्ट जोडेर लिएको अथवा त्यही रेडियस जुन एबीको रेडियसले सर्कल बनेको छ त्यो सर्कलमा जहाँसुकै काटे पनि त्यो दुईटाबाट गएको पोइन्ट सेन्टरकै हाफ हुन्छ। यो दुईटा प्रोपर्टिज हो है। अब यही प्रोपर्टिजबाट हामीले के गरिन्छ त्यो रेनकाइनलाई डिराइभ गरिन्छ। केही पनि छैन डिराइभ, एकदम सिम्पल छ। अनि त्यसैबाट के गरिन्छ त हामीले क्यालकुलेसन गरिन्छ। भन्न खोजेको मतलब कसरी फिल्डमा लेआउट गर्ने भन्ने ती पोइन्टहरू चाहिँ हामीले निकालिन्छ है। अब यो कुरा बुझ्यौ, यो दुईटा प्रोपर्टिज भन्ने कुरा बुझ्यौ। अब यसलाई कसरी डिराइभ गरेको छ भन्ने कुरा यहाँ हेर, सिम्पल छ हेर है त। ल यहाँ हेर, अब यो तिमीलाई थाहा भइसक्यो कि तिमीलाई थाहा हुने भनेको दुईटा कुरा हो। एउटा जस्तै यो तिमीहरूले फिल्डमा लिनियर मेजरमेन्ट गर्छौ, अघि मैले तिमीलाई गुगल म्यापमा पनि देखाएँ। तिम्रो काम भनेको पहिले पनि मैले भनिरहेको छु दुईटा मात्र हो। एउटा तिमीहरूले के गर्छौ त लिनियर मेजरमेन्ट गर्छौ फिल्डमा, भन्न खोजेको इन्टरसेक्सन पोइन्टहरूको डिस्टेन्स लिन्छौ। अनि लास्टमा के गर्छौ त तिमीले डिफ्लेक्सन एङ्गल लाग्छौ। इन्टरसेक्सन पोइन्टमा बसेर डिफ्लेक्सन एङ्गल के गर्छौ मेजर गर्छौ। तिम्रो काम भनेको दुईटा हो, दुईटा भन्ने कुरा तिमीलाई क्लियर छौ। अनि त्यसपछि अब तिमीलाई थाहा भइसक्यो कि यो डेल्टा 1 यो स्मल डेल्टा 1 भनेको टेन्जेन्सियल डिफ्लेक्सन एङ्गल हो। यसमा तिमीलाई थाहा भइसक्यो यो भनेको यसको हाफ हुन्छ भन्ने पनि थाहा भइसक्यो। तर यो एङ्गल कति भन्ने चाहिँ तिमीलाई त थाहा छैन नि मेजर नगरिकन त, अथवा ननिकालिकन तिमीले क्यालकुलेसन नगरिकन एङ्गल कति भन्ने त थाहा पाएनौ नि। यो टोटल एङ्गल पो यो तिम्रो डिफ्लेक्सन एङ्गलको बराबर हुन्छ भन्ने थाहा छ तिमीलाई। टोटल डिफ्लेक्सन एङ्गल भनेको यो स्ट्रेट पोर्सनमा डिफ्लेक्सन एङ्गल के थाहा छ तिमीलाई। टोटल डिफ्लेक्सन एङ्गल भनेको सेन्टरको बराबर हुन्छ नि थाहा छ। तर यो 2 डेल्टा 1 कति हो त नि डेल्टा 1 भन्ने कुरा त तिमीलाई थाहा छैन नि। यो डेल्टा 1 कति हो भन्ने थाहा छैन, डेल्टा 2 कति भन्ने थाहा छैन, डेल्टा 3 कति भन्ने त थाहा छैन नि। हो, यो हामीले पहिला क्यालकुलेसनमा निकाल्छौँ। हेर डेल्टा 1 भनेको के रहेछ भन्ने कुरा यहाँ हेर। एङ्गल T1 हेर, यो मेरो स्लाइड कसैकोमा ढिलो हुनसक्छ, मैले फिगर अगाडि आइरहेछ, मैले बोलेको सुनेर पनि तिमीले ख्याल गर। एङ्गल T1 OA भनेको यहाँ हेर, यो भनेको 2 एङ्गल IT1A भन्छ भन्ने कुरा त थाहा भयो। અહીંको सर्कलको र कर्डको अथवा सर्कलको र टेन्जेन्टको त्यो टेन्जेन्टले त्यो कर्डसँग बनाएको एङ्गलको प्रोपर्टिज अथवा सर्कलको प्रोपर्टिज भन, त्यो प्रोपर्टिजबाट तिमीलाई थाहा भयो कि यो सेन्टरमा बनेको एङ्गलको हाफ हुन्छ भन्ने कुरा त तिमीलाई थाहा छ। हेर यहाँ के लेखेछ, एङ्गल T1 OA भनेको यो एङ्गल IT1A को 2 गुणा हुन्छ अथवा 2 टाइम्स हुन्छ भन्ने कुरा तिमीलाई थाहा भयो। जुन भनेको कति छ 2 डेल्टा 1 छ। अब यहाँ हेर, अब त्यसपछि तिमीहरूलाई यो 2 डेल्टा 1 हो अथवा यो T1A हेर, T1A छ, यसलाई अहिले कर्ड सम्झे नि सम्झ, यसलाई आर्क सम्झे नि सम्झ, जे सम्झे पनि केही फरक पर्दैन अहिलेलाई। यो T1A भन्ने छ नि, T1A भनेको यो R भइसकेपछि R × 2 डेल्टा 1 हो कि होइन, यो सबैलाई थाहा छ नि होइन। यो यसको लिनियर डिस्टेन्स भनेको अथवा यसको आर्क डिस्टेन्स भनेको यो R × 2 डेल्टा 1 हो भन्ने कुरा त थाहा छ नि। एकजनाले थाहा छ भन, थाहा भयो पारे फेरि
सर थाहा छ हजुर सर यो थाहा छ नि हैन यो T1A चाहे आर्कमा होस् अहिले कड सम्झे पनि सम्झ आर्क सम्झे नि कन्फ्युजन नहो जस्ट जे सम्झे तिमीले सम्झौ यो T1 देखि A सम्मको डिस्टेन्स भनेको यो R * 2 डेल्टा 1 भन्ने थाहा छ यो सेकेन्ड नम्बर पोइन्टले दिएको जुन भनेको T1A हो जसलाई मैले C1 भनेको छु C1 भनेको कड 1 हो है अहिले सम्झ यहाँ C1 भनेको कड 1 हो अब यसलाई डेल्टा 1 को टर्ममा लेख्दाखेरि डेल्टा 1 भनेको के हुन्छ त C1/2R भयो कि भएन यो डेल्टा 1 2 डेल्टा 1 * R = C1 छ अनि यसमा डेल्टा 1 मात्र राख्दा 2R तिम्रो के भयो त डिभाइडमा गयो यो कुरा बुझ्यो यो रेडियनमा आयो किनकि तिम्रो डेल्टा 1 भनेको एंगल छ तिमीले गरेको क्याल्कुलेसन यो C1 भनेको लिनियर हो R पनि लिनियर भनेपछि यो लेन्थमा आयो यसलाई अब तिमीले केमा लान पर्ने छ त तिमीले एंगल नापेका छौ अथवा टेन्जेन्शियल डिफ्लेक्सन एंगल नापेका छौ भने रेडियनलाई डिग्रीमा लानको लागि 180 डिग्री बाइ पाई गरिसकेपछि डिग्रीमा गयो अनि त्यसपछि अब के भन्दा यो डिग्रीमा राखे पनि केही फरक पर्दैन हेर तर के गरेको छ प्रुफ गर्ने ठाउँमा यो टर्ममा दिएको छ 1718.9 * C1/2R मिनेट्समा दिएको छ त्यही भएर यसलाई मिनेटमा राखिएको छ किन भन्छौ भने यहाँ एंगल एकदमै सानो हुन्छ कि तिम्रो मिनेटमा पनि हुन्छ कि पहिलो कडको लागि तिम्रो टेन्जेन्शियल डिफ्लेक्सन एंगल भनेको मिनेटमा पनि हुन्छ डिग्रीमै पुग्दैन त्यो हिसाबले चाहिँ यहाँ * 60 गरेर यो टर्मलाई मिनेटमा राखिएको छ यो कुरा बुझ्यौ फेरि भन्छु म हेर सुन अब यो एउटा आर्कमा टेन्जेन्टले बनाएको एंगल त्यही एउटा अथवा एउटा आर्क भने पनि भन्न एउटा कड भन्न एउटा आर्कमा एउटा कडमा टेन्जेन्टले त्यो कडसँग बनाएको एंगल त्यो सेन्टरमा त्यही कडले सेन्टरमा बनाएको एंगलको हाफ हुन्छ यो सर्कलको प्रोपर्टिज मैले भनिसके एकचोटी हेर्दा पनि बुझेन भने फेरि बुझाउन म म्याथ पनि बुझाउनलाई त्यो ठुलो कुरा भएन यो कुरा बुझ्यौ हैन अब त्यसपछि केही पनि छैन अब त्यसपछि यो T1OA भनेको 2 टाइम्स एंगल IT1A भनेको सर्कलको प्रोपर्टी चाहिँ डिफाइन गरेको आयो टर्म भनेको 2 डेल्टा 1 हो यो भयो अब हामीलाई डेल्टा 1 भनेको त थाहा छैन यहाँको यो डेल्टा 1 भनेको त थाहा छैन तिमीलाई थाहा हुने भनेको एउटा चेन्जेस थाहा हुन्छ तिमीले मेजर गरेका हुन्छौ फिल्डमा अर्को भनेको टोटल डिफ्लेक्सन एंगल हुन्छ त्यो तिमीले फिल्डमा मेजर गरेका हुन्छौ तिमीले मेजर गरेर थाहा हुने भनेको तिमीलाई त्यति हो अरु त आफै निकाल्ने हो नि हो त्यो हिसाबले अब के हो भन्दा यो तिमीलाई यो T1A को चाहे कड सोच चाहे तिमीले के सोच भन्दा लिनियर डिस्टेन्स सोच त्यो भनेको R * 2 डेल्टा 1 भनेको T1A हुन्छ यो थाहा छ अब यसलाई अहिले के गरिएको छ एउटा टर्ममा डिफाइन गर्नको लागि C1 भनेको चाहिँ एउटा कड हो नि त त्यो हुनाले कड 1 गरिएको छ जस्तै T1A भनेको एउटा कड हो AB भनेको अर्को कड हो BC भनेको अर्को कड हो नि त त्यो हिसाबले T1A लाई कड 1 लेखेको यो 1 भनेको कड 1 भयो अब तिमीले निकाल्न पर्ने त डेल्टा 1 हो त्यो हिसाबले डेल्टा 1 को टर्ममा लेख्दाखेरि के आयो त C1/2R आयो अब यो सबै लिनियर पार्ट हुनाले यो रेडियनमा गयो हेर अब तिमीलाई चाहिएको डेल्टा 1 भनेको एंगल हो तिमीलाई एंगलमा चाहियो भने रेडियनलाई डिग्रीमा लानको लागि जस्तै अघिल्लो क्लासमा हामीले डिग्रीलाई रेडियनमा लानको लागि π/180 गरेको थियौं भने सेम त्यही हो रेडियनलाई डिग्रीमा लानको लागि के गर्न पर्यो त 180 डिग्री बाइ पाई गर्न पर्यो अनि यहाँ d * 60 गरेर मिनेटमा किन लगेको छ भन्ने कुरा नि मैले भने पहिलो कडको लागि एंगल एकदमै सानो हुन्छ त्यो हिसाबले हाम्रो एंगल मिनेटमा आएको हुन्छ त्यही भएर * 60 गरेर डिग्रीलाई * 60 गरेर मिनेटमा लगेर अब यो मल्टिप्लाई 180/60 डिभाइड बाइ 2 * पाई गरेर गर्दा 1718.9 C1/2R मिनेट्स आयो के यो पहिलो टेन्जेन्शियल डिफ्लेक्सन एंगलको यो भयो भने सेम त्यस्तै तरिकाले डेल्टा 2 भनेको पनि 1718.9 * C2/2R भयो अथवा AB/2R भयो C2 भनेको अहिलेको लागि के हो त AB हो नि AB को लेन्थ हो नि हो C2/2R भयो भने डेल्टा 3 भनेको के भयो त C3/2R भयो अथवा BC भयो यो BC के त्यो C3 भनेको BC भयो त्यही कड युज गर्ने नि त हो यसरी तिमीलाई आवश्यक परे अनुसारको कतिवटा पोइन्ट तिमीले लेआउट गर्ने हो त्यो बिगिनिङ अफ द कर्व र एन्ड अफ द कर्वको बीचमा कतिवटा पोइन्ट लेआउट गर्ने हो त्यतिवटा चाहिँ तिमीले के हुन्छ त भन्दा यो टेन्जेन्शियल डिफ्लेक्सन एंगल हुन्छ यो कुरा तिमीले बुझ्यौ होला अब ल है नबुझे पनि सुन यो न्यूमेरिकल पनि गरिन्छ हामीले यसको यही प्याटर्नमै न्यूमेरिकल गरिन्छ त्यसपछि अझै क्लियर हुन्छ अझ यो डिराइभ हुँदैछ हेर अब हेर अब यहाँ हेर त टेन्जेन्शियल एंगल त यो डेल्टा 1 थाहा भयो अनि त्यसपछि यो डेल्टा 2 थाहा भयो अथवा यही कडले जहाँसुकै त्यो सर्कलको पोइन्टमा बनाएको पोइन्टमा पनि एउटा के हुन्छ सेन्टरको हाफ हुन्छ भने यो डेल्टा 2 यो डेल्टा 2 नै हुन्छ अथवा यो B मा बनेको डेल्टा 3 यो डेल्टा 3 हुन्छ भने
तिमीले यो रेनकाइन मेथडमा अथवा टेन्जेन्शियल मेथडमा के गर्ने हो भन्दा T1 भन्ने छ नि यो बिगिनिङ अफ द कर्भ भन्ने पोइन्टमा, यो पोइन्टमा तिमीले थियोडोलाइटलाई सेटअप गर्ने हो। यहाँ सेन्टरिङ गरेर लेबलिङ गरेर यो T1 भन्ने पोइन्ट छ तिम्रो जुन बिगिनिङ अफ द कर्भ छ त्यो पोइन्टमा तिमीले थियोडोलाइट सेटअप गर्ने हो। थियोडोलाइट सेटअप गरिसकेपछि के गर्ने हो त I भन्ने पोइन्टमा 0 डिग्री 0 मिनेट 0 सेकेन्ड तिमीले के गर्छौ सेट गर्छौ। बुझिराख, T1 मा तिमीले थियोडोलाइट सेट गर्ने हो अनि I भन्ने जुन इन्टरसेक्सन पोइन्ट छ अथवा इन्टरसेक्सन पोइन्टको यो जुन लाइन छ जहाँ क्रस भएको छ यो लाइन छ हेर T1 देखि I यो लाइन अफ साइडमा पर्ने गरेर तिमीले के गर्छौ त 0 डिग्री 0 मिनेट 0 सेकेन्ड के गर्छौ थियोडोलाइटलाई एंगल सेटअप गर्छौ। त्यसपछि तिमीले जुन डेल्टा 1 भनेर फर्स्टको लागि T1A को लागि के गरेका छौ क्याल्कुलेसन गरेर निकाल्यौ जुन 1718.9 इन्टु C1/2R गरेका थियौ, सरी R मात्र गरेर तिमीले के गरेका थियौ के निकालेका थियौ अरे भन त सुनिल भन त। ल ठिकै छ मै भन्छु, यो प्रत्येकको लागि के गरिस् जस्तो सुरुको लागि 1718.9 इन्टु C1/R गरेर हामीले डिफ्लेक्सन एंगल निकालेका थियौं नि यो डेल्टा 1 स्मल डेल्टा 1 भनेको। यहाँ थियोडोलाइट सेटअप गरिसकेपछि यो T1 देखि I लाई के गर्ने T1 देखि I को यो जुन लाइन अफ साइड छ यसलाई 0 डिग्री 0 मिनेट 0 सेकेन्ड सेट गर्यौ भने त्यसपछि तिमीले डेल्टा 1 निकाल्यौ भने त्यो डेल्टा 1 बराबरको थियोडोलाइटलाई मुभ गर्यौ भने यो लाइन अफ साइड आयो कि आएन, यो T1A को लाइन अफ साइड आयो नि, यो लाइन अफ साइड त आयो। अब यो तिमीलाई T1 देखि A को डिस्टेन्स थाहा भइसकेपछि यो थियोडोलाइटको जहाँ तिमीले सेन्टरिङ गरेका हुन्छौ त्यो के रे पेगमा सेन्टर गरेर नाप्यो त्यो T1 देखिको A को डिस्टेन्स नाप्यो भने A पोइन्ट लोकेट हुन्छ कि हुँदैन, हुन्छ। सेम त्यही गरेर T1 बाट I त सेट भइरहेको छ, फेरि के गर्यौ त बाँकी रहेको डेल्टा 2 एंगललाई के गर्यौ त तिमीले फेरि मेजर गर्यौ अनि त्यसपछि तिमीलाई T1 देखि B सम्मको डिस्टेन्स थाहा भयो भने यो पोइन्टबाट T1 देखि B सम्मको डिस्टेन्स थाहा भइसकेपछि फेरि सेकेन्ड कर्डलाई तिमीले पोइन्ट लोकेट गर्न सक्छौ कि सक्दैनौ, सक्छौ नि। हो यसरी अटोमेटिकली के हुन्छ त तिम्रो सबै पोइन्टहरु के हुन्छ त फिल्डमा लेआउट हुन्छ। त्यस बुझ्यौ नि यो कुरा त, यो कुरामा तिमीलाई अब बुझ्दैन भन् के रे बुझेन जस्तो मलाई लाग्दैन। अब के गरिन्छ त भन्दा सुरुको लागि T1A को कर्डको लागि टेन्जेन्शियल एंगल डेल्टा 1 हुँदो रहेछ, स्मल डेल्टा 1 हुँदो रहेछ जसलाई हामीले के गरियो डेल्टा 1 गरियो। अब एकचोटी हामीले त थियोडोलाइट त T1 मा सेट गर्ने हो वान थियोडोलाइट मेथड अथवा रेनकाइनमा त यस एकैचोटी यो 0 डिग्री I भन्ने पोइन्ट इन्टरसेक्सन पोइन्टलाई लाइन अफ साइड गरेर 0 डिग्री 0 मिनेट 0 सेकेन्ड गरेका छौं। त्यसपछि सुरुको लागि A पोइन्टको लागि के गरियो डेल्टा 1 मुभ गरियो, त्यसपछिको लागि के कति गर्ने डेल्टा 2 स्मल डेल्टा 2 गर्ने हो, त्यसपछिको लागि के गर्ने त स्मल डेल्टा 3 गर्ने हो। अब त्यस्तो किन गर्ने एकैचोटी अब के गर्ने त यो डेल्टा 2 फेरि एंगल त्यहाँ जोड्ने घटाउने गर्न फेरि अर्को लफडा हुन्छ नि, त्यसले के गरिन्छ त सुरुको टेन्जेन्शियल एंगल डेल्टा 1 मा दोस्रो टेन्जेन्शियल एंगल डेल्टा 2 जोडिसकेपछि टोटल डिफ्लेक्सन एंगल B पोइन्टको लागि आउँछ कि आउँदैन, आउँछ नि। सेम त्यही गरेर सुरुको डेल्टा 1 हुन्छ सुरु A भन्ने पोइन्टको लागि टेन्जेन्शियल डिफ्लेक्सन एंगल, दोस्रोको लागि डेल्टा 2 हुन्छ, त्यसपछिको लागि कति हुन्छ त डेल्टा 3 हुन्छ नि स्मल डेल्टा 3। ओ यो C भन्ने पोइन्टको लागि हामीले के गर्न सक्यो त यो डेल्टा 1 प्लस डेल्टा 2 प्लस डेल्टा 3 गरेर टोटल डिफ्लेक्सन एंगल गरियो भने त तिमीले एकैचोटी यो 0 डिग्री नै छ जति घुमाए पनि जता घुमाए पनि एंगल त यसकै रेस्पेक्टमा हुने हो। अब तिमीले 0 डिग्री यहाँ सेट गरेका छौ भने त अनि के हुन्छ त त्यो टोटल डिफ्लेक्सन एंगल आएपछि यो बीचबाट फेरि डेल्टा 3 पर्ने यो डेल्टा 2 पर्न परेन के, एकैचोटी डेल्टा 1 कति पर्ने पर्ने फेरि त्यसैलाई घुमाइरहने कन्टिन्यू फेरि 0 सेट गर्न परेन के। त्यहाँबाट फेरि डेल्टा यो स्मल डेल्टा 1 र स्मल डेल्टा 2 मा जोडेर डेल्टा 2 क्यापिटल के रे टोटल डिफ्लेक्सन एंगल आएको छ नि त्यही टोटल डिफ्लेक्सन एंगल घुमाइसकेपछि B पोइन्टको लागि पनि आयो, फेरि डेल्टा 3 पनि जोडेर टोटल डिफ्लेक्सन एंगल निकालेका हुन्छ। त्यो गरिसकेपछि के आयो त C पोइन्टको लागि पनि यो T1I को रेस्पेक्टमा टोटल डिफ्लेक्सन एंगल क्यापिटल डेल्टा 3 आयो। यो कुरा बुझ्यौ। अब यहाँ हेर अरु केही छैन, यो यहाँ डिराइभ गरेको नि त्यही छ हेर, यहाँ डेल्टा 2 भनेको क्यापिटल डेल्टा 2 भनेको टोटल डिफ्लेक्सन एंगल भनेको IT1B हो। IT1B भनेको टेन्जेन्शियल डिफ्लेक्सन एंगल डेल्टा 1 प्लस टेन्जेन्शियल डिफ्लेक्सन एंगल डेल्टा 2 भनेको चाहिँ टोटल डिफ्लेक्सन एंगल हो कि हैन त्यो पोइन्टको लागि B पोइन्टको लागि। स्मल डेल्टा 1 भनेको टेन्जेन्शियल डिफ्लेक्सन एंगल, स्मल डेल्टा 2 भनेको टेन्जेन्शियल डिफ्लेक्सन एंगल फर B भन्ने पोइन्टको लागि, AB कर्डको लागि B भन्ने पोइन्टको लागि भनेपछि टोटल डिफ्लेक्सन एंगल डेल्टा 2 भनेको स्मल डेल्टा 1 प्लस डेल्टा 2 रहेछ, यो थाहा भयो। त्यसैगरी
अर्को पोइन्ट सी को लागि टोटल डिफ्लेक्सन एङ्गल डेल्टा 3 बराबर डेल्टा 1 प्लस डेल्टा 2 प्लस डेल्टा 3 भयो नि। अब यो डेल्टा 1 र डेल्टा 2 भनेको चाहिँ डेल्टा 2 तिमीले निकालिसकेका छौ पहिला, यो डेल्टा 1 प्लस डेल्टा 2 गरेर डेल्टा 2 गरेका छौ, प्लस के भयो त डेल्टा 3 भयो। त्यसै गरी तिम्रो जम्मा 3 वटा पोइन्ट हुन्छ भन्ने त छैन कडमा, तिम्रो त 5 6 वटा 7 8 वटा पोइन्ट हुन सक्छ नि। हो भन्न खोजेको जस्तै n नम्बरवटा पोइन्ट छ भने यही टर्मलाई डिराइभ गर्दा के हुन्छ त डेल्टा टोटल डिफ्लेक्सन एङ्गल डेल्टा n भनेको डेल्टा n माइनस 1 भनेको अगाडिको, जस्तै यहाँ डेल्टा 3 भनेको के भयो त डेल्टा 2 प्लस डेल्टा 3 भयो के। त्यसै गरी डेल्टा n भनेको के हुनु भयो त टोटल डिफ्लेक्सन एङ्गल डेल्टा n माइनस 1 अगाडिसम्मको सम प्लस त्यो जुन लास्ट पोइन्ट हो त्यसको टेन्जेन्सियल डिफ्लेक्सन एङ्गल जोडिसकेपछि त्यो पोइन्टको लागि टोटल डिफ्लेक्सन एङ्गल आउने भयो। अब यो बुझ्यौ। अब यो लास्ट पोइन्ट भनेको त त्यही अहिले मैले प्रोपर्टिज भने टोटल डिफ्लेक्सन एङ्गल भनेको यो टोटल डिफ्लेक्सन एङ्गल लास्ट पोइन्टको लागि गर्ने टोटल डिफ्लेक्सन एङ्गलको टोटल सेन्टरमा जति बनेको छ त्यो एङ्गलको हाफ हुन्छ। के प्रोपर्टिज भयो, यो टेन्जेन्सियलको प्रोपर्टिज भयो, यो कुरा यहाँ भयो हेर है त। अब कति बुझ्यौ कति बुझेनौ, म अब न्युमेरिकलमा फिगर सहित बनाएको छु मैले प्रत्येक पोइन्टको लागि हेर, त्यसमा तिमीले बुझ्छौ, बुझेन भने म फेरि सुरुबाट डिस्क्राइब गरौँला है त। प्रकाश सुनिरहेछौ नि? सुनिरहेछु सर। अलिकति कन्फ्युज। अब यहाँ हेर है त, यो भनेको यो स्लाइड भनेको चाहिँ के छ त भन्दा जस्ट प्रोसेस हो, प्रोसिड्युर छ के, त्यो यो मेथड कसरी गर्ने भनेर प्रोसिड्युर राखिएको छ। यसलाई मैले अगाडिकै फिगरमा भने हेर, यही फिगरमा डिस्क्राइब गरिसकेँ। यो त्यहाँ पछि तिमीले मैले स्लाइड सेयर गरेपछि हेर्नु त पोइन्ट यहीँ मैले अहिले डिस्क्राइब गरेको सबै त्यही छ, अरू केही पनि छैन। यो T1 भन्ने पोइन्टमा हामीले के गर्ने, हेडलाइट सेट गर्ने हो। तिमीलाई कन्फ्युजन भएन, T1 भन्ने पोइन्ट भनेको बिगिनिङ अफ द कर्भ अथवा पोइन्ट अफ द कर्भ भन्ने कुरा थाहा छ तिमीहरूलाई। T1 भन्ने पोइन्टमा तिमीले के गर्छौ त भन्दा के गर्छौ, थ्योडलाइटलाई सेटअप गर्छौ। अनि त्यसपछि यहाँबाट त तिम्रो यो यतापट्टि बनेको कर्भ अर्को स्ट्रेट पोर्सन, यो त इन्टरसेक्सन पोइन्ट आई भनेको त यहाँदेखि सी भन्ने पोइन्टमा त अर्को लाइन जोडिएको छ। अब यहाँ के हुन्छ त भन्दा तिम्रो यो T1 भन्ने आई जुन लाइन अफ साइड छ नि, यो लाइन अफ साइडमा तिमीले थ्योडलाइटलाई 0 डिग्री 0 मिनट 0 सेकेन्ड सेट गर्छौ। यो कुरा पनि तिमीहरूलाई क्लियर छ, यो कुरा पनि कन्फ्युजन छैन। अब तिमीले यो टेन्जेन्सियल डिफ्लेक्सन एङ्गल डेल्टा 1 नापेका छौ, त्यसैबाट तिमीले टोटल डिफ्लेक्सन एङ्गल डेल्टा क्यापिटल डेल्टा 1 निकालेका छौ, यसमा तिमीलाई कन्फ्युजन छैन। भनिसकेपछि T1 बाट 0 डिग्री सेट गरिसकेका छौ, अनि यो डेल्टा 1 जति तिमीले निकालेका छौ क्यालकुलेसन गरेर त्यो डेल्टा 1 घुमाइसकेपछि अथवा डेल्टा 1 तिमीहरूले त्यो थ्योडलाइटलाई मुभ गरिसकेपछि यो T1 A को लाइन अफ साइड आउँछ कि आउँदैन प्रकाश? आउँछ सर। T1 A को लाइन अफ साइड आउँछ। अब T1 A लाइन अफ साइड त आयो, लाइन अफ साइड त यहाँदेखि तिम्रो जहाँसम्म पनि हुन सक्यो नि, देखिएसम्मको हुनसक्छ। तिम्रो थ्योडलाइटले 1500 मिटर देख्छ भने 1500 मिटरसम्म तिम्रो लाइन अफ साइड हुनसक्छ। तर ए पोइन्ट कहाँ भन्ने कुरा कसरी थाहा पाउने भन्दा यो T1 A तिमीहरूले कड निकालेका हुन्छौ। फेरि सर कहाँ आउँछ नभने मैले भनिसकेछु, न्युमेरिकल गरेको, न्युमेरिकल पनि छ यसपछिको एक्जाम्पल, न्युमेरिकलमा बुझ्छौ तिमीले अझै स्पेसल। अहिले चाहिँ यहाँ के हुँदो रहेछ टर्महरू भन्ने बुझ। T1 A को लाइन अफ साइड आइसकेपछि तिमीहरूले T1 देखि A को लेन्थ निकालेका हुन्छौ। अनि यो T1 देखि A को लेन्थ निकालिसकेपछि यो T1 भन्ने ठाउँमा तिमीले थ्योडलाइटलाई सेन्टरिङ गरेका छौ। हो त्यो पेग जहाँ छ त्यो पेगलाई ठ्याक्क 0 पर्ने गरेर 0 राखेर यो T1 A जति तिमीले क्यालकुलेसन गरेका छौ, हो T1 A के गर्ने त टेपले मेजर गरेर ए पोइन्ट के भयो त पहिला लाइन अफ साइड तिम्रो डिरेक्सनले दियो। अब ए भन्ने पोइन्टको तिम्रो T1 A को लेन्थले के भयो त ठ्याक्क ए पोइन्टलाई के गर्यो त त्यो कर्भको त्यो पोइन्ट ए भन्नेलाई के गर्यो फिल्डमा लोकेट गर्यो। यो कुरा बुझ्यो कि बुझेन प्रकाश? बुझ्नु त बुझ्यो सर। त्यो ए चाहिँ यहाँ लिनुपर्छ, ए बी अनि यहाँ लिनुपर्छ भनेर पहिले फिक्स गरेको हुन्छ त्यो। त्यो म भन्छु, त्यो अहिले यो कसरी गर्ने भन्ने कुरा त बुझ्यौ नि। यो प्रोसेस बुझ्यो, तर डेल्टा 1 पनि पहिले दिएको हुन्छ होला हैन? होइन निकाल्ने, यो कसरी निकाल्ने म भन्छु यहाँ। यो अहिले जस्ट यो टर्महरू त बुझ्यो नि, कसरी काम गर्ने भन्ने कुरा बुझ्यौ नि। त्यो प्रोसेसहरू त बुझ्यो। ल ठिक छ, प्रोसेस बुझ्यो भने त अरू त यसै बुझिन्छ नि, केही पनि छैन। ल ठिक छ, अब हामी न्युमेरिकलमा जान्छौँ। हेर न्युमेरिकलमा तिमीहरू यो प्रोसेस, यो जुन यो स्लाइड सेयर भएको छ हेर, यसमा केही भनिएको छैन। एकचोटि सरर पढ त तिमीहरू सबैले, सरर यो 7 नम्बर पोइन्टसम्म सरर लाइन पढ त। 2 मिनटको टाइम छ तिमीहरूलाई, 2 मिनट 3 मिनटको छ लाइन टाइम, यो पढ त।
पढियो प्रकाश? यो त हजुरले नै भनेको छ त सबै त्यही त हो। हो त्यही छ, मैले भन्न खोजेको पोइन्ट वाइज भनेन, मैले त्यहाँ डिस्क्राइब गरेको यो पोइन्टमा छ भनेको सबै बुझ्यो नि हैन यो? हजुर त्यही नै हो त्यो त। ल ठिकै छ। अब हामी र कसरी एक्जाममा दिएको हुन्छ क्वेसन अथवा कसरी हामीले दिएको हुन्छ त्यसलाई कसरी गर्ने भन्ने कुरा, फिल्डमा पनि कसरी गर्ने भन्ने कुरा यही मेथडबाट आउँछ। यहाँ हेर क्वेसनले के भनेको छ भन्दा टु टेन्जेन्ट इन्टरसेक्ट एट अ चेनेज अफ 1250 मिटर, 1250 मिटर चेनेजमा के भएको छ अरे दुईटा टेन्जेन्ट अथवा एउटा इन्टरसेक्सन पोइन्ट क्रिएट भएको छ। अथवा इन्टरसेक्सन पोइन्टको चेनेज भनेको 1250 मिटर भनेको 0 बाट सुरु गरेर त्यो जुन तिमीले गर्दैछौ त्यसको 1250 मिटर हो। अनि त्यहाँ के दिएको छ द एंगल अफ इन्टरसेक्सन भनेको इज कति दिएको छ 150 डिग्री दिएको छ। क्याल्कुलेट अल द नेसेसरी डाटा फर सेटिङ आउट अफ अ कर्व अफ 250 मिटर रेडियस बाई डिफ्लेक्सन एंगल मेथड अथवा युजिङ थ्योडलाइट एन्ड टेप अथवा वान थ्योडलाइट मेथड, जे भने पनि टेक द नर्मल कर्ड पेग इन्टरभल एज 20 मिटर। अब यो क्वेसनले के भनेको छ भन्दा पर्खै यहाँ फिगर के छ, ल यहाँ हेर स्लाइड सेयर भइरह नि हैन? भइरहेको छ सर। ल यो पोइन्टबाट जस्तै अहिले हेर यो IP3 यो भन्ने पोइन्टमा छ नि, यो के अरे ल यहाँ हेर है त, यो क्वेसनले माथि भनेको के छ भन्दा टु टेन्जेन्ट इन्टरसेक्ट एट अ चेनेज अफ 1250 मिटर भनेको छ। जस्तै यहाँबाट सुरु भयो अरे है, सपोज हेर यो IP0 भनेको इन्टरसेक्सन पोइन्ट 0 भयो, 0 + 0 0 0 बाट सुरु भएर यसरी के गएको छ, यो इन्टरसेक्सन पोइन्ट नम्बर फर्स्ट भयो, IP1 भनेको इन्टरसेक्सन पोइन्ट 1 भयो, IP2 भनेको इन्टरसेक्सन पोइन्ट 2 भयो, IP3 भनेको के भयो त इन्टरसेक्सन पोइन्ट 3 भयो। अब यहाँ के भनेको छ क्वेसनले भन्दा यिनीहरू के गरेका छन् द एंगल अफ इन्टरसेक्सन इज 150 डिग्री भनेको यो IP को के भयो त्यो इन्टरनल एंगल भयो। यो मैले IP3 किन गरेँ भन्दा यहाँबाट सुरु भयो हेर, यो सुरु हुँदै हुँदै चेनेज जोडिँदै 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 आएर IP3 मा आउँदा कति भएको छ 1250 मिटर भएको छ के। अब यो पोइन्टमा तिमीले के गर्नु छ, कर्वलाई फिडमा लेआउट गर्नु छ अथवा स्टेक आउट गर्नु छ भनेको। यो 1250 यहाँ सुरुको किन नदिएको भन्दा यो त तिमीले फेरि कन्फ्युजन होला भनेर यहाँबाट सुरु गरेको, यसरी सुरु गर्दै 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 जाँदा IP3 सम्म आउँदै IP3 को इन्टरसेक्सन पोइन्टको चेनेज भनेको 1250 मिटर भयो। अनि के भनेको छ द एंगल अफ इन्टरसेक्सन इज 150 डिग्री भनेको यो इन्टरनल एंगल छ नि यहाँ हो, यसको इन्टरनल एंगल 150 डिग्री भयो। अब तिमीलाई डिफ्लेक्सन एंगल भनेको यो प्रिभियस लाइन र फरवर्ड लाइनको यो एंगल हो, त्यो प्रिभियस लाइनले फरवर्ड लाइनसँग बनाएको एंगल हो भनेपछि 180 डिग्रीबाट इन्टरसेक्सन एंगल अथवा 150 डिग्री घटाइसकेपछि तिमीहरूलाई डिफ्लेक्सन एंगल आउँछ थाहा छ। अनि त्यसपछि के भनेको छ त यो कर्व जति यो बनेको छ नि, यहाँ कर्व बन्नेको रेडियस कति दिएको छ 250 मिटर भनेर दिएको छ। अनि नर्मल कर्ड पेग इन्टरभल भनेको 20 मिटर भनेको कसरी कर्व भनेको तिम्रो यो त रोडको जस्तै सुरुबाट तिम्रो 2-4 किलोमिटर हुन सक्छ, उसले के भनेको छ प्रत्येक 20-20 मिटरमा चाहिँ तैँले के गर लेआउट गर्दे 20-20 मिटरको पोइन्ट देखाइदे भनेको छ के। जस्तै सुरुबाट तिमीले पहिला 20 मिटरको देखाउँछौ, त्यसपछि 40 मिटरको देखाउँछौ, त्यसपछि 60 मिटरको देखाउँछौ, त्यसपछि 80 को, त्यसपछि 100 को गर्दै तिम्रो कति किलोमिटर बाटो छ त्यसरी तिमीले के गर्छौ त तिम्रो के अरे लेआउट गरेर सक्छौ के, त्यसरी भनेको छ। यो कुरा बुझ्यो कि बुझेन? अब यो फिगरले क्वेसनले भनेको कुरा बुझ्यो। अब हाम्रो न्यूमेरिकल पार्टमा जाम हामी। न्यूमेरिकल पार्टमा हेर ल हेर है त, अब यसमा तिमीहरूलाई रेडियस भनेको 250 मिटर दिएको छ। अनि त्यसपछि स्लाइड सेयर भयो नि हैन? भएको छ सर।
अनि डिफ्लेक्सन एङ्गल भनेको तिमीहरूलाई टोटल 180 बाट 150 घटाइसकेपछि डिफ्लेक्सन एङ्गल आउँछ, यो कुरा पनि थाहा छ। अब चेन्ज अफ इन्टरसेक्सन पोइन्ट आई भनेर कति दिएको छ, यहाँ क्वेसनले कति दिएको छ, 1250 मिटर दिएको छ। अनि के भनेको छ क्वेसनले, लास्टमा नर्मल कर्ड पेग इन्टरभल 20 मिटर राख भनेर भनेको छ भने यो क्वेसनमै दिएको छ, यसमा तिमीलाई आपत्ति छैन। अब अहिले तिमी फिगरतिर सोच्न परेन, अथवा तिमीले बिर्स्यौ भने फिगर बनाएर गर्दा पनि हुन्छ हेर है। नत्र भए तिमीलाई टेन्जेन्ट लेन्थ भनेको त फर्मुला थाहा छ, के छ, R10 डेल्टा बाई 2 भनेको चाहिँ तिमीहरूको त्यो एउटा तिमीले जुन कर्भ बनाउँदैछौ अथवा सिम्पल सर्कुलर कर्भको टेन्जेन्ट लेन्थ निकाल्ने फर्मुला के हो त, R इन्टु 10 डेल्टा बाई 2, जुन R भनेको 250 दिएको छ, डेल्टा भनेको 30 डिग्री दिएकै छ भनेपछि यसबाट तिमीलाई टेन्जेन्ट लेन्थ निकाल्न गाह्रो भएन। यसै गरी तिमीलाई लेन्थ अफ द कर्भ भनेको पाई R डेल्टा बाई 180 निकाल्न पनि तिमीहरूलाई आपत्ति भएन। अनि त्यसै गरी के त, चेन्ज अफ इन्टरसेक्सन अथवा चेन्ज अफ स्टार्टिङ पोइन्ट भनेको T1 भनेको के छ त हेर त, चेन्ज अफ इन्टरसेक्सन आई माइनस टेन्जेन्ट लेन्थ भनेको 1250 माइनस 66.99 गरेपछि के अरे तिम्रो स्टार्टिङ पोइन्ट अथवा बिगिनिङ अफ द कर्भ अथवा पोइन्ट अफ द कर्भको चेन्ज आउँछ कि आउँदैन भन त मलाई, आउँछ नि, आउँछ। अहिले मैले साइडमा फिगर राखेको छैन, पहिला तिम्रो यो फर्मुला पनि रिकल होस्, अनि त्यसपछि तिमीहरूले नझुक्यौ भनेर फर्मुला के अरे फिगर राखेको छैन, लास्टमा मैले फिगर सहित देखाएको छु, फिगरमा फेरि डिस्क्राइब गर्छु। अहिले तिमीलाई यो पुरानो फर्मुलाहरू रिकल पनि होस् भनेर यसरी राखेको हो। अनि त्यसपछि तिम्रो चेन्ज अफ इन पोइन्ट भनेको त चेन्ज अफ के अरे तिम्रो पोइन्ट अफ अथवा बिगिनिङ अफ द कर्भ अथवा पोइन्ट अफ द कर्भ अथवा स्टार्टिङ अफ द कर्भको चेन्ज आइसकेपछि त्यो लेन्थ अफ द कर्भ जोडिसकेपछि त्यो इन्ड पोइन्टको अथवा पोइन्ट अफ टेन्जेन्सीको पनि के आउँछ, चेन्ज आउँछ। यो त तिमीलाई थाहा भइसकेको कुरा हो। अब हेर यहाँ, अब छ मेन कुरा। ल यहाँ हेर है, अब यो फिगरलाई हेर, यसलाई यसमै गरौँ न, सजिलो होला। ल यहाँ हेर, अब यो IP3 थियो, हेर यो IP2 थियो, અહીંको फिगरबाट मैले ब्रेक गरेको, त्यसलाई के गरेको, અહીંको फिगरबाट यो पनि IP3 पोइन्टलाई मैले जुम आउट गरेर यहाँ ल्याएको, यो जुम आउट गरेर ल्याएको, यो फिगर आएको छ नि हैन? अच्छा हो, यो IP3 को पोइन्टको चेन्ज कति दिएको थियो क्वेसनले, 1250 मिटर दिएको थियो कि नै? हजुर दिएको थियो। अनि यो पोइन्टबाट यो IP3 बाट यो PC सम्मको भनेको टेन्जेन्ट लेन्थ हो। यो टेन्जेन्ट लेन्थ भनेर हामीले कति निकालेका थियौं, निकालेर हामीले के गरेका थियौं, यो यसको चेन्जमा यति टेन्जेन्ट लेन्थ घटाएर यो पोइन्ट अफ द कर्भ भनेर कति निकालेका थियौं, 1183.01 भनेर पोइन्ट अफ द कर्भको टेन्जेन्ट निकालेका हो कि हैन? निकालेको भर्खर हो। अनि यो पोइन्ट अफ द कर्भमा यो सेन्टर लाइन हो, त यो त रोडको सेन्टर लाइन हो। अनि यो आर को लेन्थ जोडिसकेपछि यो पोइन्ट अफ टेन्जेन्सीको चाहिँ हामीले चेन्ज भनेर 1313.91 मिटर निकालेको हो कि हैन? निकालेको हैन? यसमा तिमीहरूलाई कन्फ्युजन छ छैन नि? यो कुरा त छैन। अब तिमीहरूलाई के भनेको छ क्वेसनले भन्दा 20 मिटरमा चाहिँ के गर्ने भनेको छ, यो कर्डको पोइन्टहरूलाई तैँले सेट आउट गर भनेको छ के तिमीलाई। क्वेसनले 20 मिटरको अन्तरालमा तिमीहरूलाई सेट गर भनेको छ। अब सुरुमा तिमी आयो हेर, 0 आयो, 20 आयो, 30 आयो, 40 आयो, 60 आयो, 80 आयो, 100, 120 गर्दै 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 आउँदा यहाँ आउँदा कति आयो, 1160 अथवा 1100 आयो, 1120 आयो, 1160 आयो, 1180 आयो। त्यसपछि तिमी कतिमा जाने हो त, 1200 मा जाने हो कि हैन? हो कि हैन भन त? हो। यसरी 1200 मा आयो, त्यसपछि 1220 मा आउँछौ, 1240 मा आउँछौ, यसरी 1260, 1280, 1300 अनि 1320, 1340 गर्दै यसरी हाम्रो बाटोको इन्डिङसम्म हामी यसरी जाने हो नि त। अब यो पोइन्टहरू बीचमा जति पनि पोइन्टहरू परेका छन्, यो पोइन्टको चाहिँ तिमीले के गर्ने हो त, टोटल लेन्थ अथवा सबकर्डको लेन्थ निकाल्ने हो, अनि के गर्ने हो, डिफ्लेक्सन एंगल निकाल्ने हो। यसको लागि तिमीलाई के भयो त, कन्फ्युजन भएन। सबकर्डको लेन्थ भनेको तिमीलाई क्वेसनमै दिएको छ 20 मिटर भनेर दिएको छ भने यो 20 मिटर हुँदो रहेछ भन्ने कुरा तिमीलाई कन्फ्युजनै भएन। तर यहाँ त 20 मिटरको भनेको छ, तर यसको के छ त हेर त, यो कर्भको स्टार्टिङ पोइन्टको चेन्ज भनेको 1183.01 छ, जुन भनेको 1180 भन्दा ठुलो, 1200 भन्दा सानो हो कि हैन? हो नि? यस्तो केसमा हामीले सर्कुलर कर्भको केसमा के गरिन्छ त भन्दा, यो बीचको 20 मिटर, अब यो सुरुको चेन्जमा हेर है, यो 1100 1200 थियो अनि 1180 थियो भने अब यो पीसी पोइन्ट अफ कर्भ अथवा बिगिनिङ अफ द कर्भदेखि त्यो पहिलो सबकर्भसँगको लेन्थ कति छ भन्ने कुरा थाहा पाउने हो कि पहिला। भनेको मतलब
1180 पछि आउने भनेको 1200 हो नि 1183 को बीचमा दुईटाको भनेको एउटा 1180 अर्को 1200 को बीचमा पर्ने हो कि हैन हो सर हो भनिसकेपछि 1200 बाट त्यो 1183.01 घटाइसकेपछि यो पहिलो कडको लेन्थ आउँछ कि आउँदैन आयो आयो अब पहिलो कडको लेन्थ आइसकेपछि त तिमीलाई त्यसपछि त तिमीले 1200 बाट 20 जान सक्यो 1240 जान सक्यो 1260 जान सक्यो 1280 जान सक्यो अनि त्यसपछि 1300 गयो त्यसपछि आउने भनेको 1320 हो तर तिमीलाई पोइन्ट अफ टेन्डेन्सी पनि थाहा छ अनि त्यसपछि पोइन्ट अफ टेन्डेन्सी थाहा भइसकेपछि के गर्ने त भन्दा यो पोइन्ट अफ टेन्डेन्सीबाट त्यो 1300 घटाइसकेपछि त्यो बाँकी रहेको लेन्थ आउँछ कि आउँदैन भन त लास्ट कप कडको लागि आउँछ आउँछ नि हो यसमा के गरिन्छ त भन्दा पहिलो र लास्टको कडलाई सब कड भनिन्छ जुन भनेको तिमीलाई क्वेसनमा दिएको भन्दा थोरै हुन्छ भन्न खोजेको नर्मल कड भन्दा तिमीलाई 20 मिटर दिएको छ अथवा कड मात्र भन्यो भने तिमीलाई 20 मिटर दिएकै छ हेर अनि त्यसपछि 20 मिटर नपुगेको केसमा हामीले के गरिन्छ त त्यसलाई दुईटा इन्टरभल अथवा नाइबरबाट हामीले घटाएर के गरियो त त्यो त्यहाँ बन्ने नर्मल अथवा सब कड के नर्मल कड बाहेकको के त सब कड जुन भनेको 20 मिटर भन्दा तल हुन्छ डिस्टेन्स अथवा त्यसको लिनियर डिस्टेन्स 20 मिटर भन्दा थोरै हुन्छ त्यो दुईटा सब कड निकाल्छौँ त्यो दुईटा सब कडलाई गरिसकेपछि त फेरि बीचका त सबै 20 मिटरमा सेट गर्न सक्यो कि सकिएन भन त प्रकाश फेरि भन्छु हेर म 2020 सुन यहाँ फेरि भन्छु म अरू सबैले बुझ नबुझेकोले पनि यो हामीले रोडको पोइन्टहरु छ सर्वे गरेर दियो डिजाइनरले दियो अब हामीले लेआउट गर्न छ पोइन्ट अफ कमिटमेन्ट भनेको हामीलाई निकाल्न केही टेन्सनको कुरा हैन किनकि इन्टरसेक्सन पोइन्टको टेन्जेन्ट निकालेको सरी चेन्ज निकालेका हुन्छौं त्यसमा टेन्जेन्टले घटाइसकेपछि पोइन्ट अफ द कर्व पनि आउँछ अथवा पोइन्ट अफ द टेन्जेन्सी भनेको इन्ड अफ द कर्व पनि आउँछ स्टार्टिङ अफ द कर्व पनि आउँछ यो दुईटा पोइन्ट निकाल्नको लागि तिमीलाई टेन्सन छैन अब तिमीलाई टेन्सन भनेको बीचमा कर्व हुन्छ स्ट्रेट भएको भए त टेन्सनै थिएन 20 मिटरमा गए सकिहाल्थ्यो तर यहाँ कर्व छ कर्व भइसकेपछि हामीले पोइन्ट अफ कमिटमेन्टको हामीले के गरिसक्यौं भन्दा पोइन्टलाई सेटअप गरिसक्यौं अब हामीले फिल्डमा यो कर्वलाई यो रेनकाइन मेथडबाट लेआउट गर्दा त यो पोइन्ट अफ पीसी लेखेको छु नि मैले जुन भनेको स्टार्टिङ अफ द कर्व अथवा पोइन्ट अफ कमिटमेन्ट अथवा पोइन्ट अफ द कर्व हो यो पोइन्टमा हामीले के गर्ने हो त थ्योरलाइटलाई सेटअप गर्ने हो यो साइड यो पोइन्टमा थ्योरलाइटलाई सेटअप गरेर यो आइपी3 को जुन डाइरेक्सन छ यसमा 0 डिग्री 0 मिनेट 0 सेकेन्ड सेट गरेर अनि त्यसपछि हामीले के गर्ने हो त यो प्रत्येक पोइन्टहरु कर्वका कतिवटा पोइन्टहरु छन् के रे टेन्जेन्शियल डिफ्लेक्सन एंगल डेल्टा 1 डेल्टा 2 डेल्टा 3 डेल्टा 4 गर्दै अनि ठ्याक्क त्यो थ्योरलाइटलाई जति एंगल आएको छ त्यति एंगलले के गर्ने घुमाउँदै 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 गर्दै के गर्ने हो लास्ट पोइन्टसम्म हामी पुगेर यो कर्वलाई सेट आउट गर्ने हो हाम्रो मेथडले त्यो भन्छ अब यो गर्दै गर्दा पोइन्ट अफ कमिटमेन्ट त आयो तर यसपछिको 1200 को पोइन्ट हो अब यहाँबाट कति मिटर जाने भन्ने त थाहा हुन पर्यो नि कडको लेन्थ त थाहा हुन पर्यो नि हो त्यो थाहा हुनको लागि त 1180 पछि आउने भनेको 1200 थियो यो 1200 बाट 1183 घटाइसकेपछि यो पीसी बाट एउटा कडसम्मको लेन्थ आयो कि आएन आयो त्यसपछि त हाम्रो नर्मल कड दिएकै छ 20 मिटरको कड हामीले राख्दै आवश्यक कतिवटा हजुर यो 1200 छ नि सर त्यो कस्तो भएको र मतलब हामीले 1183 बाट 2020 युज गर्ने भनेको हैन र नै सुरुबाटै तिमीलाई 1100 तिमीले 20 मिटरको चेनेजमा तैले आफ्नो पोइन्टहरु लेआउट गर भनेको छ बुझ्यौ नि अनि यो 1183 भनेको पोइन्ट अफ द कर्व हाम्रो पहिले आइसक्यो बुझ्यौ नि 1183 भनेको पहिले पोइन्ट अफ द कर्व हाम्रो आइसक्यो अब हामीलाई के भनेको छ सुरुबाट तैले 20 मिटरको चेनेजमा पोइन्टहरु लेआउट गर्दै जा भनेको छ 1180 मिटरको नि आयो अब हामीले पोइन्ट लेआउट गर्ने भनेको के हो त 1200 को पोइन्ट लेआउट गर्ने हो नि त तर हामीलाई 1200 को पोइन्ट लेआउट गर्नको लागि हामीले त थ्योरलाइट त यो ठाउँमा राख्ने यो कर्व सेट आउट गर्नको लागि अथवा रेनकाइन मेथडबाट कर्व सेट आउट गर्नको लागि पोइन्ट अफ कमिटमेन्टमा यहाँ हो नि त थ्योरलाइट सेट गर्ने हो यो डिस्टेन्सबाट पहिलो 1200 को कति छ भन्ने कुरा त थाहा हुन पर्यो जुन हाम्रो फर्मुला छ नि 1718.9 * c1/r भन्ने मिनेट त्यो c1 भनेको त यो कर्ड लेन्थ हो यहाँ यो पोइन्ट अफ कर्व देखि यो 1200 सम्मको डिस्टेन्स हो नि त सुरुको लागि अनि त्यसपछि त पिपी भन त यो उसको 1200 हो भनेर कहाँ दिएको छ दिएको हुन्छ कस्तो रहेछ नै भन्न खोजेको 20 मिटरमा जाने हो नि त तिमी सुरुको 0 बाट सुरु भएपछि 20 को गुणा जाँदाखेरि त 1180 पछि 1200 1220 1240 हुँदै जाने हो नि त भयो बुझ्यौ नि हैन ल
अनि यो पोइन्ट अफ कमिटमेन्टबाट अथवा यो जुन पिसी लेखेको पोइन्टबाट तिमी यो 1200 को पोइन्ट कति टाढा छ भन्नको लागि त यसको चेन्जेसबाट यसको चेन्जेस निकाल्यो भने यो दुईटाको 1200 र 1183 को डिफरेन्स निकालिसकेपछि यो पिसीबाट पहिलो कर्डको लागि के आयो त लेन्थ आयो। लेन्थ आइसकेपछि C1 भनेको अहिलेको मैले लेखेको थिएँ फर्मुलामा जुन 1718.9 यहाँ छ हेर 1718.9 हजुर यो अगाडि छुट्याएको थियो कि सर यो लाइन गएर यो 1718 आएको कसरी सर अनि पछि क्वेसनमा आउला भनेर सोधेको थिएँ। 1718 कसरी आएको भन्ने कुरा आयो फेरि ल ठिकै छ। मिनेटमा चेन्ज गरेर आएको थियो हैन केही पनि हैन त्यो भन्दै हुनुहुन्थ्यो लाइन गयो कि बिचैमा। यो 1718 कसरी आएको भन्दा यो हाम्रो यो अब तिमीलाई त सर्कलको प्रोपर्टिज मैले भनिसकेको थिएँ हेर यो r * 2 डेल्टा यो r भनेको r * 2 डेल्टा 1 भनेको यो कर्डको लेन्थ हुन्छ t1a भनेको यो त बुझ्यौ नि। अनि यो बराबर यो c1 भनेको किन भन्दा त्यो सर्कलमा त अथवा तिमीले लेआउट गर्न पर्ने पोइन्टहरु छ त्यहाँ त तिम्रो एउटा मात्र कर्ड त हुँदैन 4 5 6 7 वटा 8 10 वटा हुन्छ हो त्यही भएर पहिलो कर्डको लागि c1 लेखेको कर्ड नम्बर 1 भयो यो। अनि त्यसपछि त्यही डेल्टा 1 लाई अब यो केही गर्न परेन यो डेल्टा 1 त तिमीले निकाल्ने यो डेल्टा 1 लाई मात्र राखेर c1/2r गर्न पर्यो जुन चाहिँ तिम्रो के छ त्यो लिनियर मेजर यो रेडियनमा भयो। अब तिमीलाई चाहिएको एंगलमा किनकि यहाँ तिमीले त्यसलाई सेटअप गरेर तिमीले डिफ्लेक्सन एंगल घुमाउने भनिसकेपछि डेल्टा 1 भनेको के हो त c1/2r रेडियनलाई डिग्रीमा लानको लागि 180 डिग्री/पाई गरिसकेपछि त्यो डिग्रीमा गयो। तर हाम्रो पहिलो कर्डको लागि के हुन्छ त भन्दा डिफ्लेक्सन एंगल थोरै हुन्छ भन्न खोजेको डिग्रीमै पुग्दैन 1 डिग्रीमै नपुग्ने हुनाले हामीले त्यसलाई 60 ले डिग्रीलाई 60 ले मल्टिप्लाई गरेर मिनेटमा लिएर गएको हो के अरु केही पनि हैन। अनि त्यही यो 180 * 60 डिवाइड बाइ 2 डिवाइड बाइ पाई गर्दा 1718.9 आउँछ अनि c1 नै रह्यो। हजुर सर तर 2 ले डिवाइड गरेर 1718.9 आएन र के भने फेरि भन त त्यहाँ सर फर्मुलामा हैन c/r बच्छ होला के लास्टमा 2 ले पनि डिवाइड गरेपछि 1718 आउँछ न त त्यसको डबल हुन्छ। है त मैले यो उसबाट हेरेको थिएँ। अ 1718 यहाँ पछाडी पनि मैले पछाडी पर है त 2 ले डिवाइड गरिसकेपछि त्यति आउँछ सर 2 चाहिँ हुन्न होला फर्मुलामा लास्टमा c/r मात्रै c/r हो त्यहाँ चाहिँ त्यो 2 चाहिँ मिस्टेकले आएको रहेछ यहाँ चाहिँ r राखेको छु मैले त्यहाँ चाहिँ 2 आएछ के बढी आएछ ल त्यो टाइप गर्दा मिस्टेक भयो होला किनकि प्रत्येक टाइप गरेको छ यहाँ हेर है त त्यही सेम त्यही तरिकाले 1718.9 * c1/r आएको हो के। अब तिमीलाई r दिएको छ यो c1 भनेको जुन हामीले अहिले निकालेका छौं नि 1200 बाट घटाएर यो 1200 बाट 1183.01 भनेर जुन घटाएका छौं अथवा 1200 बाट 1183.01 घटाएर आएको छ यो पहिलो कर्ड हो के। यो तिमीले त थ्योलाइट सेट गर्ने भनेको त यो पीसी अथवा यो पोइन्ट अफ द कर्डमा हो नि त अथवा पोइन्ट अफ द कमिटमेन्टमा हो नि त। यहाँबाट कति जाने भने एंगल त तिमीले निकालिसक्यौ डेल्टा 1 भनेको कति आयो त 1 डिग्री 56 मिनेट 49 सेकेन्ड आयो यो पछि आउँछ क्याल्कुलेसनमा भन। त्यो सर त्यहाँदेखि त्यहाँसम्म निकाल्यो कोड हुन्छ कि सर आर हुन्छ र सर लेन्थ हो यो प्रश्न सोध्यौ तिमीले अहिले सोध्यौ मैले लास्टमा सोधौला भन्ने अपेक्षा गरेको थिएँ म लास्टमा भन्छु है यो पनि फेरि यो अहिले चाहिँ तिमीले सोध्यो फ्याक्टै बीचमा सोधिहाल्यौ किन हुन्छ किन हामीले यो कर्ड मान्ने कि आर्क मान्ने भन्ने कुरा म भन्छु। अहिले सुन अहिले भनेको तिमीले लिनियर मात्र बुझ भन्न खोजेको c1 भनेको 16 जुन हाम्रो यो के आयो 1200 बाट 1183 घटाउँदा 16.99 आयो कि आएन आयो नि। अब तिमीले डिफ्लेक्सन एंगल डेल्टा 1 भनेको कति गरी निकालेका छौ हेर त यो 1718.9 * 16.99 डिवाइड बाइ 250 * 60 गरेर त कति आउँछ यो आयो कि आएन सबैको पहिला यो क्याल्कुलेसन हेर त मैले भन्छु है तिमी बिमल तिम्रो क्वेशनको एन्सर पनि भन्छु। यति आयो डिवाइड बाइ 60 किन गरेको भनेनौ नि त मलाई कसैले पनि सोधेनौ त्यो त आउँछ तर फर्मुलामा r मात्र थियो r भनेको 250 थियो 60 ले किन डिवाइड भयो भनेर कसैले सोधेनौ नि डिग्रीमा चेन्ज गर्न होला त्यो डिग्रीमा चेन्ज गर्नलाई त सुरुमा फर्मुलामा त मिनेट तिम्रो 116 मिनेट आएको थियो
सुन 160 मिनट आएको थियो, त्यसलाई डिग्रीमा लानको लागि हामीले के गर्यो त डिभाइड बाइ 60 मिनेट भन्दा बढी आइसकेपछि 1 डिग्रीमा हुन्छ तिम्रो हो। त्यसैलाई हामीले 60 ले डिभाइड गरिसकेपछि तिम्रो केमा गयो त सबै डिग्रीमा गयो। अब यो डेल्टा 1 भनेको यसरी तिमीले निकाल्न सक्यौ। अब यहाँ तिमीले पीसी भन्ने पोइन्टमा थ्योडलाइट राखेर यो आइपी3 मा 0 डिग्री 0 मिनेट सेट गरेर तिमीले के गर्यौ त यो 1 डिग्री 56 मिनेट 49 सेकेन्ड पहिला थ्योडलाइटलाई घुमायौ, क्लकवाइज तिम्रो एंगल मेजरमेन्ट गर्यौ, अनि त्यसपछि तिमी कति त 16.99 मिटर गयो भने यो पोइन्ट आयो के, फर्स्ट पोइन्ट आयो के, बुझ्यौ नि। यो पोइन्टबाट डाइरेक्टली लिनियर मेजरमेन्ट गर्यौ भने यो पोइन्ट अफ द के आयो त फर्स्ट पोइन्ट आयो के, यो पोइन्ट फर्स्ट कर्व, यो कर्वमा यो फर्स्ट पोइन्ट आयो। बुझ्यो कि बुझेन यो कुरा भन त मलाई? बुझ्यो, यो कुरा बुझ्यो। अब त्यसपछि त हाम्रो लास्टको सब कर्व बाहेक त बाँकी रहेको बीचमा सबै 20 मिटरका कर्व हुने हुन् कि हैनन्? हुन्छ हुन्छ। अब कतिवटा हुन्छ भन्नको लागि त हामीले जुन यो 1300 मानेका छौं भनेको 1300 अनि यो 1200 भनेको भित्रै छ, यसलाई 20 मिटरको कतिवटा बन्छ भन्नको लागि त्योबाट त्यो 1300 बाट 1200 घटाइसकेपछि डिभाइड बाइ 20 गरिसकेपछि 5 आयो कि आएन? नम्बर अफ 5 आयो कि आएन? बीचमा 5 वटा आयो भनेपछि एउटा 1200 को र एउटा 1300 को पोइन्ट, जुन 1300 को पोइन्टलाई हामीले गरिसकेपछि कतिवटा भयो त टोटल 5 + 2 7 वटा भयो। भन्न खोजेको नर्मल कर्व 5 वटा भयो, त्यसपछि सब कर्व भनेको 2टा भनेर कति भयो त 5 + 2 7 वटा तिम्रो टोटल कर्व भयो कि भएन भन त? भयो। अनि त्यसपछि फर्स्ट कर्वको लागि त डिफ्लेक्सन एंगल यति आयो 1 डिग्री 56 मिनेट 49 सेकेन्ड आयो। अनि सेकेन्ड देखि 6 सम्म त तिम्रो प्रत्येक कर्वको चाहिँ 20 मिटरको कर्व छ भनिसकेपछि के हुन्छ त भन्दा एउटै आउँछ कि आउँदैन डिफ्लेक्सन एंगल भन त मलाई? टेन्जेन्शियल डिफ्लेक्सन एंगल यही फर्मुला C1 को भ्यालु C2 C3 C4 C5 C6 सम्म त एउटै 20 मिटर भइसकेपछि त सबैको लागि 2 डिग्री 70 मिनेट 31 सेकेन्ड आउने भयो कि भएन टेन्जेन्शियल एंगल? आउँछ। अनि त्यसपछि लास्ट पोइन्टको भनेको जुन तिम्रो सब कर्व हो त्यो कर्व पनि कति छ त 13.91 मिटरको भइसकेपछि लास्टको लागि पनि टेन्जेन्शियल डिफ्लेक्सन के आयो त फरक आयो। आयो कि आएन? यो कुरा बुझ्यो कि बुझेन? यस सर। ल यो कुरा बुझिसकेपछि ल हेर है, अब यो भन्ने पोइन्टमा अहिले मैले यो फिगरमा के हैन, एउटा यो रोडको के रे स्ट्रक्चर थियो, यो आइपी3 लाई जुम आउट गरेर यहाँ देखाएँ, अघि फिगरमा डिस्क्राइब गरेँ। अब अघिको सुरुको फिगर सम्झ, सुरुको लागि टेन्जेन्शियल डिफ्लेक्सन एंगल भनेको डेल्टा 1 नै हुन्छ, जुन भनेको तिमीले 18.9 इन्टु C1/R मिनेट गरेर निकालेका थियो, जुन 1 डिग्री 56 मिनेट 49 सेकेन्ड थियो। ल सुरुको लागि भयो। त्यसपछिको पोइन्टलाई तिमीले सेट आउट गर्न हो भने पर्ख है त, यो फिगरमा ल्याउँछु क्लियर होला तिमी, यो फिगर भयो भने ल यहाँ के छ हेर त, सुरुको यो डेल्टा 1 भनेको डिफ्लेक्सन एंगल, यहाँ हेर डिफ्लेक्सन एंगल सुरुको पोइन्टको लागि त तिमीले जति निकाल्यो त्यति नै भयो। त्यसपछि निकालेको त तिमीले डेल्टा 2 भन्ने थियो, यो डेल्टा 2 भनेको कति निकालेका थियो, डेल्टा 2 देखि डेल्टा 6 सम्म 2 डिग्री 17 मिनेट 31 सेकेन्ड गरेका थियो भने ए पोइन्टको लागि तिमीले थ्योडलाइटलाई 1 डिग्री 56 मिनेट 49 सेकेन्ड घुमाइसकेपछि रोटेट गरिसकेपछि ए पोइन्ट लोकेट भयो भने अब यही तिमीले त यो रेनकाइन मेथडमा अथवा वान थ्योडलाइट मेथडमा त तिमीले त यो T1 भन्ने पोइन्टमै तिमीले के गरिरहेका छौ त थ्योडलाइटलाई सेटअप गरिरहेका छौ, त्यो के रे थ्योडलाइटलाई मुभ गर्ने हैन। अनि त्यसपछि आई भन्ने पोइन्टमा इन्टरसेक्सन पोइन्टमा तिमीले के गर्यौ त लाइन अफ साइडलाई 0 डिग्री 0 मिनेट 0 सेकेन्ड गर्यौ भनेपछि पहिलो पोइन्टको लागि डिफ्लेक्सन एंगल डेल्टा 1 आएको थियो, जुन जति हो त्यति नै हुन्छ। त्यसपछिको लागि सुरुकोबाट 0 बाट टोटल बी पोइन्ट लोकेट गर्नको लागि स्मल डेल्टा 1 प्लस डेल्टा 2 हुन्छ कि हुन्न? अघि नै भनेको अनुसार हुन्छ कि हुँदैन भन त? एंगल हुन्छ नि, जुन भनेको 2 डिग्री 17 मिनेट 31 सेकेन्ड प्लस 1 डिग्री 56 मिनेट 49 सेकेन्ड आएर 4 डिग्री 14 मिनेट 20 सेकेन्ड भयो। अब यो डेल्टा 2 सम्मको अथवा बी पोइन्ट सम्मको एंगल कति थियो? 4 डिग्री 14 मिनेट 20 सेकेन्ड थियो भने अनि त्यसपछि फेरि त्यही, किनकि डेल्टा 2 बाट डेल्टा 6 सम्म त तिम्रो एउटै कर्व हो, 20 मिटरको कर्व छ भनिसकेपछि यो 2 डिग्री फेरि जोडिसकेपछि डेल्टा 3 को लागि पनि फेरि आएको आएन डिफ्लेक्सन एंगल? आयो। अब यहाँ 6 to 8 भएको छ, यो मिस्टेक यहाँ यो जोड्दा चाहिँ डेल्टा 4 को लागि यहाँ क्याल्कुलेसन मिस्टेक भएछ। यो टाइप गर्न बहुतै गाह्रो हुँदो रहेछ पावर पोइन्टमा डिग्री मिनेट सेकेन्ड, त्यही भएर यहाँ छोरे मिस्टेक है। यो चाहिँ क्याल्कुलेसन हेर है त एकचोटि है।
यहाँ यो क्याल्कुलेसन मिस्टेक छ। अनि हेर लास्टमा यो T1 देखि 8 डिग्री के रे 49 मिनेट यो माथि हुन्छ सर 8 डिग्री 49 मिनेट यो 22 सेकेन्ड 8 डिग्री 49 मिनेट 22 सेकेन्ड माथि हुन्छ है। यो माथि छ, मैले यो के रे सचाएर दिउँला, यो टाइप गर्दा मिस्टेक भएको तल माथि भएर हो। ठिक छ, यो कुरा बुझ्यो नि हैन यहाँसम्म त? हजुर सर बुझियो। अनि त्यसपछि यो लास्ट पोइन्ट भनेको डेल्टा 7 तिम्रो 7 वटा कड थियो भने यो 7 वटा कड भनेको अघिल्लो त्यो पोइन्टको डेल्टा 7 लास्ट पोइन्टको। अनि अहिले मैले के भनेको त्यो फर्मुलामा क्यापिटल डेल्टा n - 1 भनेको 7 1 - 1 भनेको 6 थियो नि, जुन 6 भनेको चाहिँ तिम्रो अघिल्लोसम्म डेल्टा 6 जति आएको छ टोटल डिफ्लेक्सन एङ्गल। अनि त्यो पोइन्टको टेन्जेन्सियल डिफ्लेक्सन एङ्गल जोडिसकेपछि त्यो लास्ट पोइन्टसम्मको के आयो त डेल्टा 7 को डिफ्लेक्सन एङ्गल आयो। अब यो कुरामा चाहिँ 15 डिग्री आयो। अब यो तिमीले गरेको क्याल्कुलेसन ठिक छ कि छैन भन्नको लागि सुन है, तिमीले गरेको क्याल्कुलेसन ठिक छ कि छैन भन्नको लागि त हाम्रो त्यो जुन कर्भको चाहिँ तिम्रो त्यो टेन्जेन्टले एउटा कर्डमा बनाएको एङ्गल चाहिँ सेन्टरमा बनेको एङ्गल हाफ हुन्छ भनेको मतलब सेन्टरमा त टोटल डिफ्लेक्सन एङ्गल बनेको छ जुन 30 डिग्री थियो, त्यो 30 डिग्रीलाई डिभाइड बाई 2 भनेको चाहिँ 15 डिग्री भयो नि। हो यसरी चाहिँ यो क्याल्कुलेसन आएको के बुझ्यौ नि? तिमीले गरेको यति यो 15 डिग्री जोड्दै आउँदा तिम्रो 15 डिग्री आएको छ भने ठिक छ, तिमीले गरेको क्याल्कुलेसन बाई चान्स मिस्टेक भयो भने तिमीले यहाँ जोड्दा अथवा तिमीले चाहिँ कर्डको क्याल्कुलेसन गर्दा चाहिँ मिस्टेक गर्यो भन्ने कुरा हो। ल यो कुरा भयो, यो नर्मल कुरा भयो। अब मलाई उसले सोधेको क्वेसन के रे विमलले सोधेको क्वेसन मैले लास्टमा भन्छु भनेको थिएँ, कसैले सोध्छ कि भन्ने अपेक्षा गरेको थिएँ, विमलले सोधे बिचमै। ल ठिक छ, यो के हो भन्दा यो मेथड यो रेनकाइन मेथडै सुरुमा कसरी एजुम्सन गरिएको भन्दा तिम्रो यो कड छ नि, यो कड र यो यति सानो लिने कि यो कड र आर को डिस्टेन्स बराबर होस् अथवा एप्रोक्सिमेटली बराबर होस् भनेर राखिएको हो कि यो एजुम्सन नै त्यसको त्यो हो के भन्न खोजेको। T1A आर को लेन्थ र T1A को कड को लेन्थ बराबर होस् भनेर। त्यही भएर 20 मिटर 30 मिटर मात्र युज गरिन्छ, हामीले लङ 50 मिटर 100 मिटर युज गरिँदैन। अनि अर्को रेनकाइन मेथड कतिखेर फ्लप खान्छ भने जब यो कड भन्दा आर सानो हुन्छ त्यतिखेर फ्लप खान्छ। किन भन्छौ भने त्यतिखेर चाहिँ तिम्रो यो आर को र यो कड को लेन्थ फरक पर्न जान्छ के। यो रेनकाइन मेथडमा तिम्रो यो टोटल लेन्थ र यो आर भन्दा कम भइसकेपछि के हुन्छ त भन्दा यो जस्तै 20 मिटर मात्र नापेका छौँ, रेडियस 250 मिटर छ, जम्मा हामीले कति नापेका छौँ 20 मिटर भनेपछि धेरै नै तल सानो भयो नि त। हो सानो भइसकेपछि के हुन्छ त एजुम्सनले के भन्छ त भन्दा रेनकाइनको एजुम्सनले सुरुमा यो T1A देखिको कड को लेन्थ र T1A को आर को लेन्थ बराबर भनेर एजुम्सन गरेको छ। त्यो हिसाबले यो मेथड के भएको छ फिल्डमा अपडेट भएको छ के, त्यसरी अपडेट भएको छ। यो कुरा बुझ्यौ नि यो कुरा विमल? त्यही भएर नै होला सायद त्यो टेन्जेन्सियल एङ्गल र डिफ्लेक्सन एङ्गल एउटै बनाएको छ। टेन्जेन्सियल एङ्गल र नै नत्र त्यो हाम्रो त्यो डिफ्लेक्सन एङ्गल त माथि टेन्जेन्सियल एङ्गल र डिफ्लेक्सन एङ्गल सुरुको टेन्जेन्सियल एङ्गल र भनेको चाहिँ तिम्रो यो त यहाँ त तिम्रो पुरै सर्कलको प्रोपर्टी छ नि। यो त एउटै यो सिम्पल सर्कल कप भनेको त एउटै रेडियसले बनेको हो कि हैन? हो एउटै रेडियसले बनिसकेपछि तिमीले अब अहिले बिर्स्यो होला, ठिकै छ बिर्से पनि होला, पढेको चाहिँ बिर्सिन्छ भने एकचोटि तिमीले त 12मा पढ्यो कि 11मा पढ्यो तिमीहरूले त्यहीँ ठ्याक्क त्यो सर्कलको प्रोपर्टिजमा गएर हेर्नु यो पोइन्ट हो ठ्याक्कै त्यहीँ फिगर सहित छ के। नै मैले भन्न खोजेको अघिको त्यो डिफ्लेक्सन एङ्गल त माथि यहाँ यो अहिले देखाएको फिगरमा चाहिँ I1A अनि अरे IA1A हैन र? I1 अनि IA1A हैन र त्यो हामीले अगाडि पढे अनुसार I1A1A हैन I1 हैन IA1 अरे IA1A। अनि त्यसपछि के भन्यो अरे? हैन त्यो त अगाडिको स्टेट पोर्सन जोडेको केसमा हो नि त। तिमीले भनेको ठिक छ, भन्न खोजेको तिमीले यो फिगरमा यसरी भनेका छौ। यो के रे यहाँ कहाँ गयो त्यो फिगर पर है त? हो यो फिगरमा तिमीले यसरी नै डिस्क्राइब गर्न खोजेको हैन? यसरी नै यो IP2 को जुन फिगर आएको छ नि। हजुर हजुर यहाँ यो एङ्गल जुन 30 डिग्री छ त्यहाँ त्यही भन्न खोजेको हो कि हैन? हो यही जस्तो हुनुपर्ने हैन र भनेको थिएँ। भन्नाले नै यहाँ जसरी ल्याछौँ नि हामीले 30 डिग्री त्यो डिफ्लेक्सन एङ्गल हो त्यसरी त्यहाँ पनि त्यसरी नै हुनुपर्ने हैन र भन्नु खोजेँ। अनि के भयो यहाँ? अनि के भयो भन न, भन त। ए अनि अहिले चाहिँ हामीले कहाँ
यो त टेन्जेन्ट भएर गएको पोइन्ट हो त्यो भनेको स्टार्टिङ अफ द पोइन्ट र इन्ड अफ द कर्डमा टेन्जेन्ट भएको भने हामीले त यहाँ तिम्रो त कर्डहरू त फेरि फरक फरक लेन्थको कर्डहरू हुन्छ नि त एकचोटि तिमीले भेरिफाई गरेर बुझ्छौ यो मैले यो दिएको स्लाइड अपलोड गरिदिन्छु अब किनकि यसपछि हामीले ट्रान्जिसन कब पर्छौँ एकचोटि यो स्लाइडमा चाहिँ यो हेर मैले गरेको न्युमेरिकल डिराइभ सहितको न्युमेरिकल हेरेर बुझ्छौ अनि त्यसपछि बुझेन भने फेरि सोध न मलाई कहाँनिर कन्फ्युजन छ बुझ एक ठाउँ कन्फ्युजन आउँछ तिमीहरूले कतिको सोध्छौ मलाई त्यहाँ एक्सपेक्टेसन छ त्यहाँ चाहिँ कन्फ्युजन आउँछ त्यो कति राख्ने भनेर अब अर्को क्लासमा सोध्छौ भन्ने आशा छ होइन त्यो सोध्यो भने चाहिँ त्यतिखेर म क्लियर गराउँला त्यो कुरा एक ठाउँ यो अब यो मैले लगाएको स्लाइड र यो न्युमेरिकल गरिसकेपछि तिमीलाई यसको न्युमेरिकलमा एक ठाउँ चाहिँ कन्फ्युजन आउँछ पक्कै पनि आउँछ त्यो न्युमेरिकल गर्यो भने प्र्याक्टिस गर्यो भने त्यतिखेर म चाहिँ के हुन्छ फरक यदि सोधेनौ भने पनि म भन्छु त्यो चाहिँ है त सो त्यो हजुरले त्यो नियर अबाउट कड र त्यो आर्क एउटै हुन जान्छ भन्नुभयो नि त्यो एक्ज्याक्टली एउटै त हुँदैन अब गराउने चाहिँ हामीले कड गराउने कि आर्क नै बनाउने त्यो त हामीले कड बनाउने आर्क बनाउन सम्भवै छैन हामीले कड लिएरै यहाँ फिल्डमा लेआउट गर्ने हो त्यो त त्यो कड लिएरै लेआउट गर्ने नियर धेरै नजिक हुन्छ भन्नुभयो नि सर त्यही एकदम भन्न खोजेको एप्रोक्सिमेटली भन्न खोजेको तिम्रो त्यही 10-15 सेन्टी तलमाथि परे छुट्टै कुरा हो होइन नत्र लगभग एप्रोक्सिमेटली मिल्न जान्छ के तर त्यो के हुन्छ भन्दा त्यो रोडको केसमा त्यसलाई तिम्रो त्यो सर्कलको कपमा बाहिरको सुपरइम्पोजिसन गर्दा सबै चिज मिलाएको हुन्छ के त्यो सेन्टर यति तलमाथि पर केही फरक चाहिँ पर्दैन के फेरि बुझ्यौ नि नियर एबाउट हुन्छ नत्र त्यो एउटा आर्क र एउटा कर्डको त लेन्थ बराबर हुने त अप्सन नै छैन नि ल है त अब यो भयो तिम्रो के भयो रेनकाइन्ड मेथड यो एकदम इम्पोर्टेन्ट हो के अरे एक्जाम अफ भ्यूले पनि इम्पोर्टेन्ट हो अब बुझ्न पर्ने पनि इम्पोर्टेन्ट हो सिलेबस अनुसार मैले भनिसकेँ आजकल यो त्यस्तो युज हुँदैन तर के हुन्छ सिलेबस कन्टेन्ट अनुसार सबैभन्दा मोस्टली इम्पोर्टेन्ट यही नै पार्ट हो यो कुरा चाहिँ तिमीहरूले बुझेर अनि त्यसपछि यो च्याप्टरमा सबैभन्दा इम्पोर्टेन्ट टास्क भनेको यही र भर्टिकल कर्भ भर्टिकल कर्भ पनि पढिन्छ हामीले ट्रान्जिसन कर्भ पनि पढिन्छ सबभन्दा मोस्ट इम्पोर्टेन्ट भनेको यो रेनकाइन्ड मेथडै हो एङ्गल अफ के अरे एङ्गल र टेप मेजरमेन्ट गरेर पनि एक्जाममा घुमाएर सोध्न सक्छ भन्न खोजेको एङ्गल र टेप युज गरेर कसरी गर्छस् वान थर्ड लाइन मेथड गरेर कसरी गर्छस् टेन्जेन्सियल डिफ्लेक्सनहरू कसरी गर्छस् भनेर विविध तरिकाले के थ्योरी सोध्छ कि न्युमेरिकल चाहिँ सोध्छ यो कुरामा चाहिँ तिमीहरू राम्रोसँग पढ अब यो मैले स्लाइड आजै अपलोड गरिदिन्छु किनकि अब यसपछि हामीले ट्रान्जिसन कर्भ र भर्टिकल कर्भ मात्र पढ्न बाँकी छ त्यसपछि त्यो जुन दुग्गलको बुकमा पनि छ के अरे एक्जाम्पलमा भएको क्वेसन अनि त्यसपछि त्यसको के भन्छ एक्सर्साइजमा भएको क्वेसन पनि प्र्याक्टिस गर कहीँ केही बुझेन भने चाहिँ मलाई सोध्नु एकैचोटि बुझिँदैन यो फिगरलाई मैले गुगल म्यापमा देखाएँ त्यसरी नै तिमीले गुगल म्यापमा हेरेर अब कहाँ इन्टरसेक्सन पोइन्ट त के हुँदो रहेछ भन्ने कुरा तिमीले आफैले भेरिफाई गरेर यो कुराहरूलाई चाहिँ तिमीले अब के गर आफूले एकचोटि अध्ययन गर त्यसपछि बुझ्छौ क्लियर हुन्छौ बुझेन भने म फेरि भन्छु है त स्लाइड हाल्दिहाल्नु अहिले बिर्सिन्छ हजुर हालिदिन्छु मैले असाइनमेन्ट सहित आज असाइनमेन्ट सहित हालिदिन्छु है त हुन्छ ल आजलाई यति गरौँ है त